यो तिनवटा कुरा यदि हामीले यो विश्वासद्वारा गऱ्यौँ भनेदेखि नि हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ। मान्छेले देख्छ, अरे हिजोसम्म खाँदै थियो, खानै पो छोड्यो, के भयो? वचनले भनेको छ नछो हो। अनि चाख्दै थियो त, आज त चाख्नै छोड्यो, वचनले भनेको छ के छ? नचाख। अर्को तेस्रो कुरा के रहेछ? हातमा नल्याऊ। हातमा ल्याएपछि त फेरि सुँग्नु मन लाग्छ नि, नचाखे पनि। हातमा ल्याएपछि त नि त्यसको त्यो अघिको त्यो के हुन्छ नि, त्यो जस्तै अब भनौँ न स्पर्शले पनि मान्छेले पाप गर्छ नि त। स्पर्श भने भयङ्कर ठुलो एउटा ऊ के पाप गर्ने ढोकाहरूमध्ये एउटा चाहिँ स्पर्श रहेछ के त। छुँदाखेरि मान्छेले छुँदाखेरि नै स्पर्शले पनि के गरिदिन्छ, पाप गर्छ हो। अनि त्यही भएर वचनले के भन्छ, हातमा पनि नल्याऊ। ल्याएपछि त छोइयो नि त, हर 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 बास्ना आउँदो नि, हामीलाई चाहिँ ठ्वास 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 गनाउँछ हो। उनीहरूलाई त हर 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 बास्ना आएको नि, हामीलाई ठ्वास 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 गनाउँछ। यसकारणले गर्दा हेर्नुहोस् त, त्यो भित्रबाट नखाने हाम्रो मनको अठोट, हाम्रो हामीले चाहिँ आफैलाई पवित्र राख्दै जाँदा के हुँदो रहेछ, त्यो त गनाउँदै जाँदो रहेछ। पहिला त्यही कुरा के लाग्थ्यो, मिठो लाग्थ्यो, त्यही कुराको तल तल लाग्थ्यो के। कतिलाई त तल तल भनेको चाहिँ कस्तो हुँदो रहेछ भने नि, खाना खानु अगाडि खाएको छ भने नि त्यो निकालेर फालेर खाना खाइसक्नु भ्याएको छैन, हतार हतार फेरि हालिदिइहाल्ने के त, भरेको भरे भरेको भरे कहिले भरिँदैन। अनि त्यो नभरिने कुरा चाहिँ कति हाल्ने के, खाना जस्तो होस् न बरु, टन्न खाए चाहिँ फुत्तै जाओस्, यहीँबाट खाएर यहीँबाट जाने के खाम होइन, यहीँ हालेर यहीँबाट फाल्नु भने के मजा आयो त होइन। यो मन्थन किन गराएको भने नि, मन्थन गरेको कुरा चाहिँ किला ठोके जस्तो हो, त्यो चाहिँ अडिन्छ क्या त। अब मैले यहाँ एक घन्टा बोल्छु होइन, तर केही पनि हुँदैन वास्तवमा, तपाईँहरूले पनि खोज्नु भयो भने दिमाग चल्छ नि त। अब यतिकै बसिरह्यो भने त निन्द्रा पो लाग्छ एकछिनमा, मैले बोल्दा बोल्दै नि तपाईँहरूलाई निन्द्रा लाग्न सक्छ होइन, तर यसो दिमाग घुमाउन थाल्नुभयो भने चाहिँ निन्द्रा पनि हटिहाल्छ क्या हो। यसकारण मैले मौका दिएको नि, प्रभु येशु ख्रीष्ट म जस्तो पापीको निम्ति मर्नुभएको रहेछ, मेरो निम्ति मर्नुभएको रहेछ, मेरो निम्ति गाडिनु भएको रहेछ, मेरो निम्ति उहाँ चाहिँ तिन दिनपछि बौरी उठ्नु भएको रहेछ भन्ने कुरा चाहिँ हामीले के गर्यौँ, विश्वास गर्यौँ। अनि यो विश्वास चाहिँ यो एकैचोटिको लागि दिएको, अब फेरि प्रभु येशु के गर्नुहुन्न, यो संसारमा आएर मर्नुहुन्न, फेरि आएर गाडिनुहुन्न, फेरि आएर बौरी उठिरहनुहुन्न, अब एकैचोटिको लागि यो विश्वास हामीभित्र हालिएको छ। यो विश्वास चाहिँ हामीभित्र एउटा किला जस्तो भएर गाडिनुपर्छ हो, हुन्छ नि सुइरो जस्तो हो, एकदम भित्र गाडिनु, यो विश्वास चाहिँ हामीमा हुनुपर्छ। ल हेर हेर धेरै देखाउँछु भन्छ, अनि सिधा उचालेर अलिक धेरै नै क्वालिटी गएकै दिन्छ क्या दिन चाहिँ, तर भरे लगेर जोग्दा चाहिँ 850-900 ग्राम हुन्छ, 100 ग्राम त अघि खाइसकेको छ हो। ब्यालेन्स चाहिँ त्यसरी मान्छेले के गरिदिन्छ, बिगारिदिन्छ। अब सङ्गतिको ब्यालेन्स हुन्छ के, अब दुइटैमा 100% छ होइन, यता सङ्गति गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ 100%मा एकदम चालु हुन्छ कि, जब एक दिन सङ्गति नजाँदाखेरि चाहिँ 10% जति चाहिँ लस भएर यताको यो जुन चाहिँ के छ यो ढकपट्टि चाहिँ त्यो 10% चाहिँ यता आएर थपिन्छ कि। अब यो 90%मा भयो, 2 हप्ता गएन भने अझै के हुन्छ, यताको 20% यता आउँछ हो, 3 हप्ता नजाँदा 30%, यता कति भइसक्यो अब होइन नि, 130 भनौँ होइन, 130% भइसक्यो। गर्दा गर्दै त के हुन्छ, यताको 40% हुँदा त यता त 140 भइसक्यो होइन, 40 घट्दा यता 60 मात्रै हुने भयो होइन। अब एकछिनमा त ब्यालेन्समा आउँछ के, कसो कसो गरेर नि ब्यालेन्समा आउँछ, फेरि त्यसरी घट्दै घट्दै जाँदा चाहिँ यो त धेरै डाउन भइसकेको हुन्छ कि, यो धेरै डाउन भइसकेको हुन्छ, यो धेरै उचालिएको हुन्छ। अनि यसलाई के लाग्छ, एक हप्ता नजाँदाखेरि अलिअलि कसो कसो लाग्छ, 2 हप्ता नजा अलिअलि लाजास लाग्छ, 3 हप्तादेखि त शर्म पो लाग्छ, विश्वासी देख्दा उता फर्क्यौँ फर्क्यौँ लाग्छ, 4 हप्तादेखि त कोही नदेख्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ, 5 हप्तादेखि त भाग्नु थाल्छ, 6 हप्तादेखि त कसैले फोन गरिहाल्यो भने बोल्नु मन पनि पो लाग्दैन, किन फोन गऱ्यो होला नि, अब के चाहिँ अराउनु लाग्यो, के गर्नुपर्ने हो नि मैले, अब बर्बादै भयो जस्तो लाग्छ। यसकारण हाम्रो विश्वास बढ्नको लागि सङ्गति महत्त्वपूर्ण छ। सायद यहाँ सधैँभरि हप्तै पछि भेला हुन नसके पनि हाम्रो विश्वासलाई चाहिँ जोगाइराख्न लागि हामीले के गर्नुपर्छ, परस्परमा सङ्गति चाहिँ गरिरहनु पर्ने रहेछ हो।
हामीले भजन पनि गायौँ, कति सुन्दर जीवन हुनेछ, हुनेवाला जीवन चाहिँ सुन्दर के वर्तमान जस्तो होस् न होइन, भविष्य चाहिँ सुन्दर छ। त्यसकारण वचनले भन्छ कुनै कामको थालनी भन्दा चाहिँ अन्त्य चाहिँ असल हुनुपर्छ, असल हुनुपर्छ। यस कारणले गर्दा हाम्रो जीवनमा प्रभु पाउँदाखेरि र प्रभु पाएपछि कतिवटा हामीले भजन गाउँदा सुन्दर हुन्छ भन्दैछौँ, त्यो समय आउनु बाँकी छ कि। यो संसारमा हाम्रो जीवन चाहिँ जबसम्म रहन्छ तबसम्म चाहिँ यो विभिन्न कष्टहरूको बीचबाट भएर अनेकौँ प्रकारको दुःखहरूको बाटोबाट भएर जानुपर्छ। परमेश्वरको वचन प्रेरितको पुस्तक 14 अध्यायको 21 पदले यो कुरालाई स्पष्ट रूपमा बताइदिएको छ। हामी चाहिँ अनेकौँ कष्टहरू सहँदै दुःखहरूलाई सहँदै हामी के गर्नुपर्छ, परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। त्यो महिमामा, त्यो आनन्दमा, त्यो रमाहटमा प्रवेश गर्नु हो भने चाहिँ संसारमा चाहिँ धेरै कुराहरू जो हामीले सोचेको भन्दा बेग्लै कुराहरू चाहिँ हामी कहाँ चाहिँ घटनाहरू आउने रहेछ। 14 अध्यायको 22 पदलाई कसैले पढिदिनुहोस् न। र विश्वासमा लागिरहनु पर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्थी दिए। हुन्छ, प्रार्थना गरौँ ल। परमेश्वर पिता धन्यवाद छ त हामीले यहाँ परमेश्वरको वचनलाई पढ्यौँ। यहाँ प्रभुको वचनले भन्छ 14:22 चेलाहरूको मनलाई स्थिर गराए र विश्वासमा लागिरहनुपर्छ, अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नु पर्छ भन्दै तिनीहरूलाई अर्ती दिए। त यहाँ प्रभुको वचनमा हामी के देख्छौँ भनेदेखि चाहिँ पहिलो कुरा चाहिँ हामी विश्वासमा लागिरहनुपर्छ र विश्वासमा लागिरहन नदिने धेरै कुराहरू हुन्छन् जुन कुरालाई हामीले पन्साउनुपर्छ। बादल र कुहिरो जस्तो, जसले चाहिँ हाम्रो विश्वासको त्यो आधारलाई चाहिँ के गरिदिन्छ, छलिदिन्छ, पुरिदिन्छ। हामीले टाढा देख्न सक्दैनौँ, हाम्रो विश्वासलाई चाहिँ के गरिदिन्छ, धमिलाउन खोज्छ, हाम्रो विश्वासहरूलाई चाहिँ केही न केही प्रकारले चाहिँ बिगार्न खोज्ने यस्ता विभिन्न प्रकारका बादलहरू हो त्यो आउँछ। त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, चिरेर हो देख्नु पऱ्यो कि। चिल धेरै माथि उड्छ कि तल पृथ्वीमा भएको हरेक कुरालाई पनि उसले देख्न सक्छ। चिलको उडान चाहिँ तल तलैबाट हुने हो भने सायद त्यो सबै कुराहरू उसले देख्न सक्दैनथ्यो। चिल जति उड्नको लागि ऊ चाहिँ सिधै उडेर जाँदैन, चिल जहिले पनि घुमेर उड्छ। याद गर्नुभएको छ, आकाशमा चिल घुम्दै गरेको त देख्नुभएको छ है, माथि माथि जति घुम्यो उति सायद हो त्यो चिल उड्दै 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 माथि गएको देखेरै मान्छेले रोड पनि पाहाडमा ल्याउनु सिकेको होला। केही न केही आधार छ क्या त, हेलिकप्टर बनाउनु पनि केबाट सिक्यो अरे, लामो पुच्छार भएकोबाट के होइन, प्लेन बनाउनु नि त त्यो चरा उडेको देखेरै त सिक्यो हो नि त। यदि चरा नउड्दो हो त मान्छेले प्लेन बनाउने पनि थिएन होला सायद होइन, त मान्छेले देख्यो नि त, देखेको कुराबाट सिक्छ, सुनेको कुराबाट सिक्छ, अनि पढेको कुराबाट सिक्छ। हो तिनवटा कुरा छ, हेरेर सुनेर पढेर मान्छेले सिक्छ। त्यस्तै हेऱ्यो देख्यो मान्छेले सिक्यो हो। अब त्यो चिल फन घुम्दा घुम्दा त झन्झन माथि जाँदो रहेछ। त्यस्तै जस्तो हाम्रो आत्मिक जीवनमा पनि चिल जस्तो माथि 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 पुग्नको लागि चाहिँ परमेश्वरको वचनअनुसार हामीले विश्वासलाई, हाम्रो विश्वासलाई बढाउनुपर्छ। धेरैचोटि हामी विश्वासलाई काममा लगाउँदैनौँ। विश्वास हामीसँग छ तर विश्वासको वचनलाई हामी चाहिँ घोषणा गर्दैनौँ। परमेश्वरले तपाईँ र मलाई विश्वास हालिदिनु भयो, त्यो विश्वास तपाईँ र म भित्र चाहिँ एउटा बिजनको रूपमा उम्रिँदैछ, तर पानी हाल्दैनौँ के होला, बाँच्छ त्यो विश्वास? मैले नेटमा हेरेर सिकेको के, धनियाँ उमार्न एक महिनाभन्दा बढी लाग्छ, अनुभवै गरेको यो चाहिँ। धनियाँ उमार्नु एक महिनाभन्दा बढी लाग्छ तर धनियाँ उमार्न चार दिनमा उमारियो। कसरी उमारियो, त्यसको पनि टेक्निक रहेछ क्या त। धनियाँ उम्रिनु चाहिँ एक महिनाभन्दा ज्यादा लाग्छ तर धनियाँ मैले चार दिनमा उमारेँ। चार दिनमा उमारेँ जसो भने त्यही गर्नु पऱ्यो नि, टेक्निक त एउटा छ नि होइन, तरिका छ। त्यही टेक्निक लगाएर उम्रियो, चार दिनमा उम्रियो, अनि अब छर्नु पऱ्यो नि, छर्न त छरियो, पानी नै लगाइएन, मैले पानी लगाएको छैन। त्यो फेरि काम गर्दा गर्दै त्यो त्यत्तिकै भयो, अनि पानी लगाउने
ऊ पनि भएन, त्यतातिर फेरि के भयो के भयो, त्यतिकै त्यो बाँच्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन, मर्छ त्यो एक दिन, थाहा छ मलाई, मर्छ त्यो, उम्रेकै हो, त्यसले टुसा हानेकै हो, जरा पनि छोडेकै थियो, तर अब एक दिन मर्छ होला सायद, त्यो देखेको छैन अहिलेसम्म, चिस्यान भेटेको वा सायद त्यसले यतिखेर दुई तिनवटा पात चाहिँ छोडिसकेको हुन्थ्यो। चार दिनमा उम्रेको धनियाँ हो एक महिना लाग्थ्यो, चार दिनमै उम्रियो, तर त्यसलाई चिस्यान नहुँदा चाहिँ के हुँदैछ, अब त्यो खडेरीमा परेर मर्दैछ। त्यस्तै हामीले विश्वास गऱ्यौँ, प्रभुलाई पायौँ, प्रभुलाई पाउँदाखेरि त प्रभुले एउटा भिजन रूपी विश्वास हालिदिनु भयो, उहाँको वचन सुनेर हामीमा के आएको हो, विश्वास आएको हो, विश्वास त आयो, विश्वासको त्यो एउटा सानो टुसा पनि पलाउँदैछ, तर त्यो विश्वासलाई चाहिँ के गर्नु पर्दो रहेछ, सिँचाइ गर्नुपर्दछ, त्यसलाई चाहिँ भिजाउनु पर्दो रहेछ, भने जस्तै नि हाम्रो विश्वासलाई बढ्नको लागि के गर्नुपर्छ, त्यो विश्वासलाई काममा लगाउनु पर्दो रहेछ। त्यसै त प्रभुले के भन्नुभयो, तिमीसँग विश्वास चाहिँ छ भने र राखेको दाना जत्रो पनि विश्वास छ भने तिमीले चाहिँ पहाडलाई भन्न सक्छौ, त चाहिँ यहाँबाट के हुनुपर्छ, हट्नुपर्छ। त्यसको अर्थ के हो, त्यहाँनिर प्रभुले के भन्नुभयो, हुकुम गर्न अथवा काम दिनुभयो नि त, काम नदिकन विश्वास गर पहाड हट्छ भनेको हो त, होइन नि त, विश्वास गर किम्बुको रुख उखलिएर तल खोलामा जान्छ भनेको होइन, विश्वाससँग के गर्नुपर्छ, त्यसलाई काममा लगाउनुपर्छ। विश्वासलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, काममा लगाउनु पर्ने रहेछ। जब त्यो काममा आउँछ त्यो चाहिँ के हुन्छ, त्यसले चाहिँ काम गर्दो रहेछ। यस कारणले गर्दा तपाईँ र मलाई प्रभुले यस्तो विश्वास हालिदिनु भयो, जुन विश्वास चाहिँ एकैचोटि सुम्पिएको विश्वास भन्छ, एकैचोटि दिएको विश्वास। आउनुहोस् त यो कुरालाई पनि पढिराखौँ, ए हामीलाई प्रभुले एकैचोटिको विश्वास दिनुभएको छ, अनि यो एकैचोटि दिएको विश्वासलाई चाहिँ पक्रिराख्नुपर्छ, थामिराख्नुपर्छ, यसलाई काममा लगाइराख्नुपर्छ। हो औजारहरू, हाम्रो गाउँघरमा औजारहरू हुन्छ नि, हो औजारहरू पनि काममा लगायौँ भने पो लाग्ने, त्यो एकदमै कार्यकारी हुन्छ त, होइन, कुनै औजार हो एउटा खुकुरी होस् अथवा आँसी होस् त्यसलाई ल्याएर अर्जापेर पनि ल्याएको ल्याएर अलिक त्यस्तै ठाउँमा राख्यौँ भने त त्यो खिया पर्छ भएर त भुत्ते न भुत्ते भइसकेको हुन्छ, हुन त अर्जापेर लाग्ने नलाग्ने बनाएर लिएको कि, राख्दा राख्दा त के पो भइसकेछ, भुत्ते भइसकेछ, तर त्यसलाई काममा लगाइरहेको चाहिँ त्यसमा लागेको खियाहरू पनि अघि नै चिप्लिन्थ्यो होला, चिसोले उखलिन्थ्यो होला, निक्लिन्थ्यो होला, अलिक काम गरिरहेको त्यो कस्तो हुन्थ्यो होला, होइन। त यहाँनेरि आउनुहोस् त एउटा कुरा, हामीले एउटा वचन पढ्छौँ, यहुदाको पत्र, सधैँ एकैचोटि सदाको निम्ति सुम्पिएको विश्वासको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। यस्तो विश्वास परमेश्वरले तपाईँ र मलाई सुम्पिदिनु भयो, जुन विश्वास एकैचोटि दिएको छ, अब घरिघरि त्यो विश्वास चाहिँ के हुँदैन, त्यो फर्स्ट एउटा हुन्छ नि इम्प्रेसन भन्छ, पहिलो प्रभाव चाहिँ अन्तसम्म मान्छेमा रहिरहन्छ, पहिलो प्रभाव मान्छेको दिमागमा रहिरहन्छ। पहिलो कुरा जब मान्छेले कुनै एउटा केही कुरा बनाउने लक्ष्य लिन्छ अनि उसको दिमागमा जुन नक्सा पस्छ नि, त्यो नक्सा मेटाउनु निकै गाह्रो हुन्छ। त्यस्तै परमेश्वरले पनि तपाईँ र ममा यस्तो एउटा नक्सा, एउटा विश्वासको यस्तो एउटा क्षेत्रभित्र हामीलाई भित्र लानुहुन्छ, जुन नक्सा चाहिँ हामीभित्र रहिरहनु पर्ने रहेछ। त्यो चाहिँ पढौँ ल, यहुदाको पत्र 1:3। प्रियहरू हो, जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारले प्रयत्न गरिरहे, तब पवित्र जनहरूलाई एकैचोटि सदाका निम्ति सुम्पिएको विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साह दिँदै तिमीहरूलाई लेख्नु मलाई खाँचो पर्यो। हामीलाई यो कुरा लेखिएको रहेछ, यो कुरा बताइएको छ कि सदाको निम्ति सुम्पिएको विश्वास, यो विश्वास सधैँको लागि दिएको छ, अनि त्यो विश्वास चाहिँ हाम्रो हृदयभित्र चाहिँ हुनुपर्छ। विश्वास बाहिर ओठमा अथवा हाम्रो दिमागमा होइन, विश्वास हृदयभित्र। अनि कस्तो विश्वास, हामीले प्रभुलाई जुन दिन ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ अथवा हाम्रो जीवनमा आफ्नो समयमा प्रभुलाई पायौँ, ग्रहण गऱ्यौँ, त ग्रहण गर्दाखेरि हामीले के विश्वास गऱ्यौँ, एउटै कुरा विश्वास गऱ्यौँ, प्रभु येशू ख्रीष्ट म जस्तो पापीको निम्ति मर्नुभएको रहेछ, मेरो निम्ति मर्नुभएको रहेछ, मेरो निम्ति गाडिनु भएको रहेछ, मेरो निम्ति उहाँ चाहिँ 3 दिनपछि बौरी उठ्नु भएको रहेछ भन्ने कुरा चाहिँ हामीले के गर्यौँ, विश्वास गऱ्यौँ। अनि यो विश्वास चाहिँ यो एकैचोटिको लागि दिएको, अब फेरि प्रभु येशू
के गर्नुहुन्न, यो संसारमा आएर मर्नुहुन्न, फेरि आएर गाडिनुहुन्न, फेरि आएर बौरी उठिरहनुहुन्न। अब एकैचोटिको लागि यो विश्वास हामीभित्र हालिएको छ, यो विश्वास चाहिँ हामीभित्र एउटा किला जस्तो भएर गाडिनुपर्छ, हुन्छ नि सुइरो जस्तो एकदम भित्र गाडिनु, यो विश्वास चाहिँ हामीमा हुनुपर्छ। अनि अर्को ठाउँ भन्छ, तिमी परमेश्वरमा विश्वास गर्छौ, उहाँको पुत्र प्रभु येशूमा पनि विश्वास गर भनेको रहेछ के, त्यो पनि हामीले हेर्न सक्छौँ योहन्नाको पत्रीमा छ है। त्यो चाहिँ हामीले प्रभु येशु ख्रीष्टमाथि विश्वास गर्नुपर्छ, पढिराखौँ त्यो पनि ल। योहन्नाको 5 अध्याय, पहिलो योहन्ना 5 हामी पढ्छौँ ल। यसै हामीले के कुरामा विश्वास गर्छौँ र हाम्रो विश्वासको आधार, हाम्रो विश्वासको त्यो क्षेत्र केन्द्र चाहिँ के हो, हामीले त्यो कुरालाई क्लियर गरौँ ल। 5 चाहिँ हामी पढ्ने रहेछौँ 13 मैले तिमीहरूलाई अर्थात् परमेश्वरका पुत्रको नाममा विश्वास गर्नेहरूलाई यी कुराहरू लेखिएको छु, तिमीहरूसित अनन्त जीवन छ भन्ने कुरा तिमीहरूलाई थाहा होस् र परमेश्वरका पुत्रको नाममा तिमीहरूले विश्वास गर। परमेश्वरको पुत्रको नाममा हामीले विश्वास गर्नुपर्छ, परमेश्वरको पुत्रको नाम हो, यहाँनिर हामी देख्छौँ यीशु ख्रीष्ट, अथवा अघि हामीले पढ्दै नासरी यीशु, अथवा नासरीको ख्रीष्ट हो, नासरी यीशुमाथि हामीले विश्वास गर्नुपर्छ, जुन विश्वासद्वारा हामीलाई अनन्त जीवन दिँदो रहेछ। यसमा त्यो जीवन सदा रहिरहने जीवन, कहिले नटुङ्गिने जीवन, थाई जीवन परमेश्वरले दिन चाहनुहुन्छ। यसर्थ तपाईँ र ममा त्यो विश्वासको बिउ चाहिँ भित्र हृदयमा रोपिएको बिउलाई चाहिँ बढाउनुपर्छ। त्यस कारणले विश्वास बढाउनुको लागि के गर्ने त, विश्वास बढाउनुको लागि चेलाहरूले पनि प्रार्थनामा भनेका छन्, प्रभु हाम्रो विश्वास बढाइदिनुहोस् भनेर। त प्रभुले प्रभुसँग पनि चेलाहरूले विश्वास बढाइ मागे, हामी पनि हाम्रो विश्वासलाई बढाइ माग्छौँ, त हाम्रो विश्वास चाहिँ कसरी बढ्छ, हामी जे कुरासँग धेरै घनिष्ठ हुँदै जान्छौँ त्यो कुराको प्रभावले हामीलाई के पार्दो रहेछ, त्यतैतिर मोडिने, त्यतैतिर ढल्किने, त्यसकै कुराको विश्वास हुन्छ। जस्तो बुवा आमाले घरमा कति नानीहरूलाई सागसब्जी खानुपर्छ, आँखा देखिन्छ, यो खानुपर्छ भनेर सिकाउँछौँ होइन नानीहरूलाई, नानीहरू खानु मान्दैन, तर जब उनीहरू स्कुल जान्छन्, स्कुल गएर पढ्दाखेरि सर म्यामहरूले के भन्छ नानीहरूलाई, हे नानीहरू सागसब्जी खाएन भने आँखा देख्दैन, भिटामिन क्याल्सियम सबै कुरा चाहिँ सागसब्जीमा हुन्छ, तिमीहरूले घरमा सागसब्जी खानुपर्छ भन्छन्। किन भन्दाखेरि उनीहरू 10 देखि 4 बजीसम्म चाहिँ हाम्रो नानीहरू कसको हातमा छ, टिचरको हातमा छ, टिचरले उनीहरूको केयर गरिरहेको छ, उनीहरूलाई वास्ता गरिरहेको छ, उनीहरूसँग घनिष्ठ भएर बसिरहेछ, अनि टिचरले भनेको कुरा चाहिँ बाबुआमाले बिहान बेलुका भनेको भन्दा ज्यादै बस्दो रहेछ। नानीहरूले त के पो भन्छ, आफै सागसब्जी पो खानुपर्ने रहेछ हौ, सर म्यामले भनेको त यसो पो रहेछ त, आँखा देख्छ अरे नि त, खोइ यस्तो फलफुल खायो भने यस्तो हुन्छ, उस्तो खायो भने उस्तो हुन्छ, उनीहरूलाई त्यो कुराको के भयो प्रभाव भयो, के कारणले उनीहरू 10 देखि 4 बजेसम्म त्यो टिचरको क्लोजनेसमा नजिकपनामा बसेको कारणले होइन त। त्यस्तै हामी पनि सङ्गतिमा परमेश्वरको वचनमा प्रार्थनाहरूमा जब नजिकमा जान्छौँ हाम्रो विश्वास पनि बढ्छ, विश्वास बढाउने क्षेत्र चाहिँ त्यहाँ हो नि त। अब सङ्गति छैन, प्रार्थना छैन, वचन अध्ययन छैन, अथवा वचन पढाइ छैन, वचन पनि सुन्दैनौँ, फुर्सद भयो कि मोबाइलमा कसको घर झगडा परेको, कसको स्वास्नी कसले लगेको, कसको स्वास्नीलाई अर्कोले फकाउँदै गरेको, उता घर झगडा भएर उता कुदेको मात्रै हेर्न थाल्यो नि के हुन्छ, बिस्तारै राम्रै घर पनि पो बिग्रिन थाल्छ है, एकदम सग्लो घरहरू पनि बिग्रिन्छ, धेरै घर परिवार बिग्रियो चाहिँ त्यस्तै हो, त्यो हेर्दै गरेपछि नि कसैले केही कुरा घर परिवारको विषयमा भन्यो भने शङ्का लाग्छ, अनि त्यो अघिदेखि त्यो विश्वास चाहिँ अघि नै अर्कै विश्वास पसेको छ, घर परिवार त बिग्रिँदो रहेछ, यस्तो हुँदो रहेछ, अर्कोले यसो भनेको कुरा देखिरहेछ नि त, त्यो कुराको प्रभावले दिमाग चाहिँ के हुन्छ त्यतैतिर ढल्किन्छ के। कुनै पनि बिरुवालाई घरभित्र राख्यौँ भने जहिले पनि त्यसले केलाई खोजेर जान्छ, घामलाई, उज्यालोलाई, किनभने उसले घामबाट चाहिँ के पाउनुपर्छ, उसको भोजन
प्राप्त हुन्छ हो, उसको लागि जिउने आधार चाहिँ घाम नै हो। यसकारण त्यो घामसँग चाहिँ त्यो बिरुवाको के छ, सङ्गत हुन्छ, अथवा सङ्गत भयो भने मात्रै जिउँछ नत्र मर्छ हो। त्यस्तै नै हो हाम्रो आत्मिक जीवनमा केसँग सङ्गत गर्छौँ त्यसले हाम्रो विश्वास बढाउने या त दबाउने काम गर्छ। यसै कारणले गर्दा हाम्रो विश्वासलाई जोगाइराख्नको लागि परमेश्वरको वचन सुनिरहनुपर्छ एउटा कुरा। अर्को कुरा, विश्वासलाई अझै बढाउनको लागि परमेश्वरको वचनको साथमा के हुनुपर्छ, प्रार्थना हुनुपर्छ। अनि त्यो सँगसँगै हामीसँग के हुनुपर्छ, परमेश्वरको जनसँगको सङ्गति पनि हुनुपर्छ। अनि सङ्गतिले तपाईँ र मेरो जीवनमा चाहिँ धारिलोपना ल्याउँदो रहेछ। कतिमा चाहिँ यो हामी एउटा पद पढौँ, हितोपदेश 27:17 हुनसक्छ। फलामले फलामलाई धारिलो पार्छ, त्यसरी नै मान्छेले आफ्नो साथीको चेहरालाई धारिलो पार्छ। सङ्गतिको महत्त्व चाहिँ त्यतिखेर हुन्छ जतिखेर के हुन्छ, एका दुस्रासँग भेटेर कुरा हुन्छ। सङ्गतिले के पार्छ अरे, उज्यालो चहकिलो बनाइन्छ, धारिलो पार्छ। यसकारणले हामीले प्रभुका जनहरूसँग भेटेर सङ्गति गर्नु पनि खाँचो छ र यो प्रकारको सङ्गति हामीले गरिरहेका छौँ। यस सङ्गतिद्वारा तपाईँ हाम्रो आफ्नो आत्मिक जीवनमा पनि एक कदम अघि बढ्ने हौसलाहरू हामीले प्राप्त गरिरहेका छौँ। र यो कुरा रहेछ, हाम्रो विश्वास बढ्नको लागि सङ्गति अति नै महत्त्वपूर्ण हो र सुरुका प्रभुका जनहरूले पनि यो कुरालाई बडो याद गर्नुहुन्थ्यो। उहाँहरू सङ्गतिलाई के गर्नुभएको छ, त्यही प्रकारले चाहिँ भेला हुने, सङ्गति गर्ने गरेको कुराहरू प्रभुको वचनमा हामी पाउँछौँ। जब सङ्गतिदेखि टाढा हुन्छ मान्छेको जीवनमा अविश्वास पैदा हुन्छ। र यो कसको जीवनमा भयो यस्तो कुरा हामीलाई थाहै छ, तैपनि कसैलाई थाहा छ भने भनिदिनुहोस् त, अरू कसैलाई थाहा नहुनसक्छ नि। जो सङ्गतिदेखि टाढा बसे, सङ्गतिमा थिएनन्, उनको जीवनमा अविश्वास सिर्जना भयो। थोमा, सही कुरा गरिदिनु भयो, थोमा, जुन थोमा चाहिँ प्रभु आउँदाखेरि के थिएन, कोठाभित्र थिएनन्, अलग्गै उनी कतै थिए। जब चेलाहरूले भेटेर, हामीले त प्रभुलाई भेट्यौँ नि हो, हामी त प्रभुसँग कुरा गरेको, यस्तो हुनुहुँदो रहेछ हो, सायद पत्रुसले भने मैले कोखामा पनि हात हाली हेरेँ हो, हत्केलामा पनि हात हालेको, दुलै दुलो भेटेँ, हामीसँग रोटी खानुभयो, मह खानुभयो, हामीसँग त बस्नुभयो नि हो भन्दै गर्दाखेरि नि थोमाले पनि विश्वास गरेको थिएनन्। अनि थोमाले भन्दै थिए, जबसम्म म उहाँको हातका डोबहरूमा मेरो हात हाल्दिनँ, कोखामा चाहिँ म मेरो हात हाल्दिनँ, तबसम्म विश्वासै गर्दिनँ भन्दै थिएँ। अनि जब सङ्गतिमा आए, जुन दिन सङ्गतिमा थिए त्यो दिन प्रभु आउनुभयो, प्रभुले भन्नुहुन्छ, थोमा तिमीले विश्वास नगर्ने होइन तर विश्वास गर्ने हौ, तिम्रो हात ल्याऊ र मेरो कोखामा हात हाल। त्यसो भन्दै गर्दाखेरि थोमाले स्वीकार गरे, उनले भने, हे मेरा परमेश्वर, हे मेरा प्रभु भनिकन स्वीकार गरेका छन्। अनि प्रभुले भन्नुहुन्छ, तिमीले त देखेर विश्वास गर्यौ, तर धन्य तिनीहरू जसले मलाई नदेखी विश्वास गर्छन्। आज हामीले नदेखिकन प्रभुलाई विश्वास गरेका छौँ, यसर्थ हामी चाहिँ धन्यका जनहरू है, हामी चाहिँ धन्यको आशिषित मान्छे चाहिँ हामी पनि हो। यसैले गर्दा हाम्रो विश्वास बढ्नको लागि सङ्गति कति महत्त्वपूर्ण रहेछ हो। आज कतिजना सेवा आउँदैनन् भन्ने कुरा सुन्छौँ नि, सङ्गति नभएर पनि रहेछ के। आज हिजो आजको दुई तिनवटा सङ्गतिको हामीले महसुस गर्दै गर्दा मैले चाहिँ त्यो किसिमको कुरालाई अनुभव गरेँ, एउटा यसलाई चाहिँ के भन्छ, एनालाइज गरेँ कि, त्यसलाई चाहिँ मैले चाहिँ अनुमोदन गर्दै जाँदा, हेर्दै जाँदा किन पछि परेको होला, राम्रो सङ्गति गर्दै गरेको किन सङ्गति आउन छोडेको होला भन्दा चाहिँ त्यस्तै लाग्यो कि जब अरू कुरासँग बढी एट्याच हुन्छ, सङ्गति, प्रार्थना, प्रभुभोज सबै कुराबाट अलिकति टाढा हुन्छ, एक हप्ता चाहिँ सेवामा आएन, सङ्गतिमा गएन भने 10% मात्रै घट्छ। हाम्रो ब्याट्री पनि कहिलेकाहीँ मोबाइलको के हुन्छ, एकैचोटि 60% घट्दैन नि, बिग्रेपछि मात्रै घट्छ। अहिले फुल चार्ज गरेको 60% पो भयो देखाउँदैछ भनेदेखि हाम्रो फोन बिग्रेको हुनुपर्छ, नत्र भने 100% छ भने 99, 98, 97 हुँदै हुँदै झर्ने हो, होइन कि एकैचोटि झर्छौँ, 100 नाइन्टीमा त आउँदैन नि, आउँदैन।
किनभने बिस्तारै घट्छ, ब्याट्रीको लेभल त बिस्तारै घट्छ भने आत्मिक जीवनको लेभल पनि सङ्गतिबाट टाढा हुँदै जाँदा यसरी घट्छ। अनि घट्दै जाँदा घट्दै जाँदा घट्दै जाँदा के हुन्छ भनेदेखि नि हामीले यसरी बुझौँ, उहिले उहिले एउटा तराजु अहिले पनि पाइन्छ, अहिले ढक काँटाको चाहिँ तराजु चाहिँ छ भुइँ यस्तो तलवाला, तर पहिला पहिला यस्तो के हुन्छ दुई तिनवटा डोरी भएको तराजु भन्छ होइन, अहिले अलिक कम्ती छ, मधेसीले चाहिँ बेच्दो रहेछ त्यसमा स्याउ, हो स्याउ बेच्छ साह्रै झ्याउ, त्यसकोमा नकिने नि हुन्छ, त्यो छ नि यस्तो डोरी तिनवटा, त्यो डोरी चाहिँ माथि यसरी घप्प चढाएर अनि यस्तो बनाइहाल्दो रहेछ पहिल्यै, अनि फलफुल त राख्छ अघि नै उचालिसकेको छ, अनि काँटा चाहिँ तल अघि नै झारिसकेको छ, त्यो जुन फलफुल राख्नेपट्टिको डोरी छ नि त्यो दुइटैको तर्लङ्ग हुनु पऱ्यो अनि दुइटै ब्यालेन्समा हुनु पऱ्यो अनि सेन्टरमा हुनु पऱ्यो नि त, बाटो मध्ये चाहिँ अघि नै यहाँ स्याउ हाल्नुभन्दा अगाडि नै डोरी चाहिँ यो यो डन्डीमाथि यसो बटारिदिने साङ्ली चाहिँ, अनि त्यसो हुँदा त यो अघि नै यो चाहिँ के भइसक्यो एक स्टेप त माथि आइसकेको छ, अब यसो झुन्नाउँदाखेरि त अघि नै एक किलो त पुरा बढी पनि देखाइसकेको हुन्छ, अनि मधेसीले पनि के गर्छ ल हेर हेर धेरै देखाउँछु भन्छ अनि सिधा उचालेर अलिक धेरै नै क्वालिटी गएकै दिन्छ क्या दिन चाहिँ, तर भरे लगेर जोग्दा चाहिँ 850-900 ग्राम हुन्छ, 100 ग्राम त अघि खाइसकेको छ, हो ब्यालेन्स चाहिँ त्यसरी मान्छेले के गरिदिन्छ बिगारिदिन्छ, अब सङ्गतिको ब्यालेन्स हुन्छ कि, अब दुइटैमा 100% छ होइन, यता सङ्गति गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ 100%मा एकदम चालु हुन्छ कि, जब एक दिन सङ्गति नजाँदाखेरि चाहिँ 10% जति चाहिँ लस भएर यताको यो जुन चाहिँ के छ यो ढकपट्टि चाहिँ त्यो 10% चाहिँ यता आएर थपिन्छ कि, अब यो 90%मा भयो, 2 हप्ता गएन भने अझै के हुन्छ यताको 20% यता आउँछ, हो 3 हप्ता नजाँदा 30% यता कति भइसक्यो अब होइन नि 130 भनौँ होइन 130% भइसक्यो, गर्दा गर्दै त के हुन्छ यताको 40% हुँदा त यता त 140 भइसक्यो होइन, 40 घट्दा यता 60 मात्रै हुने भयो होइन, अब एकछिनमा त ब्यालेन्समा आउँछ के कसो कसो गरेर नि ब्यालेन्समा आउँछ, फेरि त्यसरी घट्दै घट्दै जाँदा चाहिँ यो त धेरै डाउन भइसकेको हुन्छ कि, यो धेरै डाउन भइसकेको हुन्छ, यो धेरै उचालिएको हुन्छ, अनि यसलाई के लाग्छ एक हप्ता नजाँदाखेरि अलिअलि कसो कसो लाग्छ, 2 हप्ता नजा अलिअलि लाजा लाग्छ, 3 हप्तादेखि त शर्मा पो लाग्छ, विश्वासी देख्दा उता फर्क्यौँ फर्क्यौँ लाग्छ, 4 हप्तादेखि त कोही नदेख्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ, 5 हप्तादेखि त भाग्नु थाल्छ, 6 हप्तादेखि त कसैले फोन गरिहाल्यो भने बोल्नु मन पनि पो लाग्दैन, किन फोन गऱ्यो होला नि, अब के चाहिँ अराउनु लाग्यो, के गर्नुपर्ने हो नि मैले, अब बर्बादै भयो जस्तो लाग्छ, यसकारण हाम्रो विश्वास बढ्नको लागि सङ्गति महत्त्वपूर्ण छ, सायद यहाँ सधैँभरि हप्तै पछि भेला हुन नसके पनि हाम्रो विश्वासलाई चाहिँ जोगाइराख्न लागि हामीले के गर्नुपर्छ परस्परमा सङ्गति चाहिँ गरिरहनु पर्ने रहेछ, हो त्यसले चाहिँ के गर्दो रहेछ, हो एकै ठाउँ जुड्दाखेरि हामीलाई उत्साह प्राप्त हुँदो रहेछ, एउटा पढिराखौँ हिब्रू 10:25, यसकारण सङ्गतिको महत्त्वलाई हामीले बुझ्दाखेरि चाहिँ यसले हाम्रो जीवनमा प्रेरणा दिन्छ उत्साह दिन्छ, कहिलेकाहीँ निराश भएको बेलामा कसैको भेट हुँदाखेरि हाम्रो जीवनमा आशा पलाएर आउँछ के, अस्ति हामीले पढ्दै थियौँ पावलको जीवनमा यस्तो अप्ठ्यारो र कठिन समयबाट भएर गइरहेका थिए, उनको जीवनमा एकजना व्यक्ति आउँछन् तितस नाम गरेको, उनको भेटले त पावल त यति आनन्दित भयो यति उत्साहित भयो, निराशामा परेकोलाई परमेश्वरले के गर्नुहुन्छ अरे सान्त्वना दिनुहुन्छ आशा दिनुहुन्छ, यसकारण एका दुस्रासँगको भलाकुसारी पनि महत्त्वपूर्ण रहेछ, यसले के ल्याउँदो रहेछ जीवनमा उत्साह ल्याउँदो रहेछ, पढिदिनुहोस् त 25 कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछडौँ तर एकअर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ उति नै बेसी हामी यसो गर्ने गरौँ। अब उत्साहको कुरा प्रेरणाको कुरा हौसलाको कुरा शान्ति सान्त्वनाको कुरा चाहिँ गर्नुपर्छ, तर फेरि अहिले त के हुन्छ बल्ल बल्ल भेट भएको भेट भइसकेपछि कुरा अर्कै हुन्छ, हो घरको कुरा हुन्छ, लोग्ने हो भने स्वास्नीको कुरा होला, स्वास्नी हो भने लोग्नेको होला, छोराछोरी हुने बाबुआमाको कुरा हुन थाल्ला होइन, साथी साथी भेटेपछि मेरो बाउ त यस्तो हो मेरो आमा त यस्तो हो मेरो त फलना यस्तो हो भन्दै
कुरा पो गरिरहेको हुन्छ हो त्यो कुरा त्यस्तो चाहिँ त्यो खालको सङ्गति त्यो खालको भेटघाटले अथवा कोही प्रभुको दासको अथवा कोही प्रभुको जनको चाहिँ कुरा काटिरहेको हुन्छ कि ऊ फल्ला यस्तो ऊ यस्तो भन्दै गऱ्यो भनेदेखि के हुन्छ त्यो चाहिँ एउटा रोग हो वास्तवमै भन्नुपर्दा रोग हो कस्तो खालको रोग अरे सर्ने घाउ जस्तो रोग हो कसै कसैलाई त सर्ने घाउको रोग लागेको हुन्छ निकै हुँदैन शरीरमा मात्रै क्यान्सर लाग्दैन आत्मामा केमा पनि लाग्छ प्राणमा पनि लाग्छ हो आत्मामा भन्नु मिले प्राणमा के प्राण यस्तो खालको कि प्राणिक मान्छेले प्राणकै कुरा मात्रै गर्छ शारीरिक मान्छेले शरीरकै कुरा गर्छ यसमा प्राणमा हो शरीरमा पनि कतिलाई यस्तो हुन्छ भनेदेखि यो एउटा रोग हो आउनुहोस् त यो पनि पढिराखौँ तिमथीमा यस्तो रोगहरूबाट चाहिँ फेरि सङ्गति त भयो भेला भयो अरे अनि रोग बोकेर चाहिँ जानु हुँदैन त्यस्तो रोग बोकेर आउनेलाई चाहिँ औषधि गरिदिनुपर्छ मलमपट्टि गरिदिइहाल्ने भाइ यस्तो त होइन त भनेर बहिनी यो त होइन त भनेर के अथवा के छ दाई यो त मिलेन नि त भन्नु पऱ्यो नि होइन नभए त यस्ता व्यर्थका र अशुद्ध कुराहरूको बगबगले के गर्छ झन् अभक्तितिर लैजान्छ कति अभक्तिको मार्गमा डोराइन्छन् यसकारणले गर्दा यहाँ अघिबाटै चेतावनी पनि राखिदिएको छ दोस्रो तिमोथी 2:15 हामी एकैचोटि 16 पढौँ अभक्तिको कुराहरू छ यसै कारणले अभक्ति भन्ने कुरा चाहिँ एउटा विश्वासी भएर विश्वासी जस्तो जीवन छैन बोली वचनमा लगाम छैन हो बोल्नु पाएपछि के भन्छ अब सक्यो एउटा झिल्का आगोले पनि ठुलो ठुलो वनलाई चाहिँ डढेलो लगाउँछ हामी पनि बोल्न पायौँ भने कति डढेलो लगायौँ कतिजनाको परिवार डढेलो लागिसक्यो कतिको लोग्ने स्वास्नी छुटाउनेसम्म पनि भइसक्यो होला कतिको चाहिँ राम्रै सम्बन्धहरू पनि बिगार्ने काम भइरहेको होला डढेलो लाग्ने बोली बोल्नु भएन आगो कति राम्रो कुरा त्यही आगोले हाम्रो दैनिकी को लागि ठुलो हेल्प गरेको छ खानापिना तरकारी सबै कुरो पकाउने त्यही नै त्यही आगोलाई मिसयुज गर्दा के हुँदैछ घरबार सिद्धिआएको छ हाम्रो गाउँमा एकजना सानो बालक लाउरेको छोरा तर त्यतिखेर अब हाम्रो तराईमा चाहिँ सन्ठी भन्छ सन्ठी भनेको चाहिँ यो जुट अथवा पाटको चाहिँ डाँठ हुन्छ त्यो भित्रको डाँठ हुन्छ बाहिरको चाहिँ जुट निकाल्छ जुट त्यो डोरी बनाउने अनि त बोरा बनाउने त्यो जुट निकाल्छ भित्र त्यो सन्ठी हुन्छ सेतो हुन्छ त्यो सेतो सन्ठी हल्का हुन्छ सुकेपछि यति साह्रो हल्का हुन्छ कि झट्ट सल्लाई कोरेर टक्कर आएपछि एकैछिनमा सल्किहाल्छ बल्छ छिट्टो बल्छ अन्त मानिसहरूले अब उहाँहरूको परिवारले चाहिँ घर पछाडि यस्तो साइडमा लिएर राखेको त्यो रास पुरा त्यो पाटाको चाहिँ त्यो सन्ठी त्यहाँ लिएर राखेको थियो हामी चाहिँ वस्तु चराउँदै थियौँ म सानै थिएँ टाढामा थिएँ हामी टाढामै थियौँ त्यो नानीले चाहिँ अब घरमा आगो बाल्नुपर्ने लगेर सन्ठीमा सल्काइदिएछ हो त्यो सल्केपछि बिस्तारै बिस्तारै त्यो घर त फेरि सालै सालको काठको थियो कि एकदम अब लाउरेको घर त्यतिखेर त्यो ठाउँमा एकदमै भिआइपी तरिकाकै घर हो राम्रो थियो अन्त मुनिबाट आगो गएको माथि त त्यो घर जस्ताको छाना उहाँहरूकै थियो सायद पहिलो नभन्नु अरू पनि थियो होला तर जे होस् उहाँहरूको घर जस्ताको छाना भएको मजाको पट्टाई पट्टाइले छाएको यति दामी काठै काठले बनाएको घर यस्तो आगो लाग्यो कि केही पनि झिक्नु पाएन सुन चाँदी त्यो रुपियाँ पैसा धान त यस्तो यस्तो माथिबाट रास तल झरेको तल झऱ्यो त के गर्नु लिन जानु सक्ने होइन रास झरेको के त्यो भकारी डढेर मुनिबाट काठ डढ्दै गएपछि त्यो सबै जलेर खरानी नै भयो त्यही आगो हो जुन आगोले बिहान बेलुका के पनि पाकिरहेको थियो त्यही धान पनि चामलको रूपमा पाकिरहेको थियो भात जस्तो होइन तर त्यही आगो हो जसले त्यो घरको श्री सम्पत्ति सुहाई बनाइदियो आगोलाई चलाउनु नजान्दा के हुँदो रहेछ सर्वस्वै नाश हुँदो रहेछ त्यस्तै परमेश्वरले तपाईँ र मलाई पनि हामीलाई यो बोली वचन जिब्रो दिनुभयो यसलाई पनि चलाउनु नजान्दा के हुँदो रहेछ घरबारै बिग्रिँदो रहेछ के त मण्डली पनि बिग्रिन्छ त्यति मात्र होइन जीवन पनि बिग्रिन्छ अन्तिममा त हो यसैले त हितोपदेशको पुस्तकमा यहाँनिर एउटा कुरा भनेको रहेछ हितोपदेशको पुस्तकबाट हामी एउटा कुरा पढौँ हितोपदेश 18 अध्यायको
एक्काइस पदमा यसरी लेखिएको छ, पढिदिनुहोस् त। मृत्यु र जीवन जिब्रोको वशमा छन्, अनि जसले यसलाई प्रेम गर्छन् तिनीहरूले यसको फल खानेछन्। अब जिब्रोमा चाहिँ दुईवटा कुरा छ, यसको वशमा भनेको चाहिँ अधीनमा छ, अधिकारमा छ। यो जिब्रोमा चाहिँ दुईवटा कुरा छ, र जिब्रोले जे बोल्छ त्यो कुरा चाहिँ हुन आउँछ। परमेश्वरले पनि के गर्नुभयो, बोल्नुभयो र हुन आयो। र हामीमा पनि, हामीलाई पनि परमेश्वरले त्यही समानतामा, त्यही आकारमा, त्यही रूपमा बनाएको कारणले परमेश्वरले मानिसमा पनि एक प्रकारको सामर्थ्य हालिदिनु भएको रहेछ कि। जिब्रोमा चाहिँ के रहेछ अरे, जीवन र मृत्युको सामर्थ्य हालिदिनु भएको रहेछ कि। यही जिब्रोले हो चाहिँ जीवनतिर पनि पुर्याउँछ, यही जिब्रोले के गर्छ मृत्युमा पनि पुर्याउँछ। यसै कारणले यहाँनेरि हामीले हेर्दै जाँदाखेरि के भेट्छौँ भने, जिब्रोद्वारा न्याय भएको छ। पुरानो समयको मान्छे अथवा व्यवस्थाभन्दा अगाडिको मान्छेको न्याय केबाट हुन्छ, उनीहरूको जिब्रोको पनि न्याय हुँदो रहेछ क्या। जिब्रोद्वारा पो न्याय हुन्छ अरे, कस्तो प्रकारको कुरा छ। अझ यो त धेरै गहिरो कुरा छ, यसलाई हामी त्यहाँ गएनौँ है। कसरी हो उनीहरूको जिब्रोले आफैलाई के ठहराउँछन्, दोषी वा निर्दोष ठहराउँछन्। अनि एकजना मानिस होइन, म दुईजनाको भन्छु, तपाईँहरूले पहिला भन्नुहुन्छ भने मौका पनि दिन्छु। जसले आफ्नो जिब्रोद्वारा आफैलाई दोषी ठहराए, थाहा छ हजुरहरूलाई, दुईजना व्यक्ति चाहिँ मलाई सम्झनामा आइहाल्यो र भनिहालेको, दुईजना जसले पुरानो करारमा एकजना, नयाँ करारमा एकजना, जसले आफ्नो बोली वचनद्वारा आफैलाई दोषी तुलाए, अनि उनको न्याय पनि भनिएको छ, तिम्रो वचनअनुसार तिमीले जे बोल्यौ त्यही अनुसार तिम्रो न्याय हुन्छ, अनि न्याय पनि भयो। पुरानो करारको मान्छेको पनि न्याय भयो, नयाँ करारमा आफूले बोलेको वचनअनुसारको न्याय भयो। थाहा छ, नाम त छ होला, एकजनाको चाहिँ नाम छैन रहेछ हो। एकजनाको नाम छ ल, भन्नुहोस् त को होला, याद गर्नुभयो त, घटना पढ्दै जाँदाखेरि याद आउनुपर्ने। अन्धा मान्छे भन्दै जानुहोस्, म त्यहाँसम्म पुगेकै छुइनँ रहेछ, अलिक पुगिनँ, अझै पनि बाँकी नै छ। ल, यसरी मन्थन गर्दा चाहिँ के हुन्छ भनेदेखि, हजुर, सुबेदार होइन, न्यायको कुरामा चाहिँ मैले बोलेँ। त्यस कारणले यो मन्थन किन गराएको भने नि, मन्थन गरेको कुरा चाहिँ किला ठोके जस्तो हो, त्यो चाहिँ अडिन्छ क्या त। अब मैले यहाँ एक घन्टा बोल्छु होइन, तर केही पनि हुँदैन। वास्तवमा तपाईँहरूले नि खोज्नु भयो भने दिमाग चल्छ नि त। अब यतिकै बसिरह्यो भने त निन्द्रा पो लाग्छ एकछिनमा, मैले बोल्दा बोल्दै नि तपाईँहरूलाई निन्द्रा लाग्न सक्छ होइन, तर यसो दिमाग घुमाउन थाल्नुभयो भने चाहिँ निन्द्रा पनि हटिहाल्छ क्या हो। यस कारण मैले मौका दिएको नि, निन्द्रा लाग्दै गरेको जस्तो लागेर है। यस यस, अब छेउमा आइपुग्नु भयो, ल नजिकै आइपुग्नु भयो, समुएलकै पुस्तकमा हो। एकदम एकदम सही कुरामा आइपुग्नु भयो, ल आउनुहोस् न त, त्यो पढिहालौँ होइन। पढेपछि अझै हाम्रो विश्वास बढ्छ। वचन यसरी नै हो मन्थन गर्ने, मन्थन गरेपछि मात्रै हो, गन्थन गर्दै मन्थन गर्दै कुनै पनि कुरा मन्थन गरियो भने के हुन्छ अरे, निचोड निस्किन्छ के। दही पनि त्यतिकै जमाइराख्यो भने घिउ बन्दैन क्या, त्यसलाई चाहिँ मन्थन गर्नुपर्छ, एकदम हल्लाउनुपर्छ, घाडाङ्ग्र घुडुङ बनाउनुपर्छ, अनि त्यहाँ दामी घिउ निस्किन्छ, नौनी घिउ। त्यस्तै हाम्रो जीवनमा पनि दिमागलाई मन्थन गराउने हो क्या, यताउता कहाँ रहेछ, नयाँ करार पुरानो करार खोज्दै जाने, ठ्याक्कै भेट्छ। उहाँले भेट्नुभयो, दोस्रो समुएलको पुस्तक आउनुहोस् त, दोस्रो समुएलको पुस्तकमा एक अध्यायमा आउँदाखेरि हामी भेट्छौँ। एक अध्यायमा आउँदाखेरि दाउदले साउलको मृत्युको खबर पाए, अनि यो खबर चाहिँ दाउद कहाँ अमालेकीहरूको काटमारबाट फर्केपछि, यहाँनिर के छ कति पदमा हामी हेर्छौँ भने, सोह्र पद एकैचोटि पढौँ ल, अथवा दाउदले यसलाई भने, तेरो रगत तेरै टाउको माथि परोस्, किनभने मैले नै परमप्रभुका अभिषिक्त जनलाई मारेको हुँ भनेर तेरै मुखले
हेर्नुहोस् त, यो अमालेकीको विषयमा कुरा गरेको, जुन अमालेकीले भन्दै थियो के भन्छ, मैले चाहिँ के गरेँ, साहुललाई मारेँ हो, यहाँ नाम छैन रहेछ, परदेशीको छोरा एउटा अमालेकी हुँ हो, यहाँनिर भन्दैछ नि त, म अमालेकी हुँ, मैले चाहिँ यस्तो यस्तो कुरा भयो, मैले मारिदिएँ, अनि यो के छ, यो कुराहरू चाहिँ मैले तपाईँ कहाँ ल्याएँ पनि भन्दैछ, मुकुट र शिरमा भएको मुकुट, तिनको पाखुरामा भएको चुरा ल्याइदिएको छु भनेर उनले चाहिँ केही बक्सिस पाउन चाहन्थे, केही पद पाउन चाहन्थे, केही उत्साह पाउन चाहन्थे, तर दाउ चाहिँ त्यो किसिमको चिप्लो घसाइमा फस्ने खालको मान्छे थिएनन्। उनले भने परमेश्वरको अभिषिक्त जनमाथि हात उठाउन तँलाई कसले लगायो, अथवा तैँले लगाए किन चाहिँ हात उठाइस्, परमेश्वरको अभिषिक्त जनलाई तैँले किन के गरिस्, आफ्नो हात बढाइस्, तैँले आफ्नै विरोधमा तैँले साक्षी दिएको छस्, मैले नै मारेको हुँ भनेर आफ्नै विरोधमा तैँले गवाही दिइस्, अनि त्यसपछि उनलाई ती मारेको कुराहरू हामी पाउँछौँ। यसकारणले गर्दा उनको मुखले उनको जीवनमा न्याय ल्यायो। अब नयाँ करारमा हामी जाउँ ल। एकजना मान्छे जसले पनि यसरी नै भनेका छन्, अनि प्रभुले पनि भन्नुहुन्छ तिम्रै मुखको शब्दद्वारा के हुन्छ, तिम्रो न्याय हुन्छ भन्नुभएको छ। ल यो पढौँ न हौ, खोजौँ है, खोज्नुपर्छ, तर मैले पनि भेट्नु त भेट्छु, तैपनि मलाई पनि मद्दत गर्न सक्नुहुन्छ, त्यसको नाम छैन। तिम्रै मुखद्वारा तिम्रो न्याय भएको छ हो, एउन चिन्दै त हेरौँ है त, सुसमाचारमा छ है, 12:48 पनि मैले बोलेको वचनले न्याय गर्छ। अझै हामी अझै नजिक नजिक आइपुगेछौँ, त्यहाँ चाहिँ के छ भनेदेखि, ल भेटियो, लुका 19 आउनुहोस् त, यहाँ चाहिँ मालिकले के गर्नुभएको थियो, प्रत्येकलाई असर्फीहरू दिएर जानुभयो, टाढा देशमा जानुभयो, फर्केर आउँदा तिमीहरूले कमाइराख्नु, एकदम बढाउनु है भनेर दिएको कि, अनि त सबैले लगेर लगानी गर्यो, एकजनाले त लगेर माटोभित्र गाड्यो, अनि उसले सम्झिन्छ मेरो मालिक चाहिँ कुर हुनुहुन्छ, एकदमै जहाँ रोपेको छैन त्यहाँ खोज, एकदम बटुल्ने, जहाँ छरेको छैन त्यहाँ खोज्ने, यसकारण यो मालिकको पैसा म के गर्छु, जमिनमा गाड्छु, उसले जमिनभित्र गाडेर राखेको रहेछ। अनि जब मालिकले हिसाब लिए, हिसाब लिँदै जाँदाखेरि सबैले आफ्नो हिसाब बुझाउँदै गए, अनि उनको पालो आयो, उनको पालो आउँदाखेरि उनले के भन्छन्, हजुर जब तपाईँले जहाँ छर्नु भएको छैन त्यहीँ बटुल्नुहुन्छ, जहाँ रोप्नु भएको छैन त्यहीँ चाहिँ बटुल्नु खोज्नुहुन्छ, यसकारण मैले चाहिँ के गरेको छु, तपाईँको त्यो रकम, तपाईँले दिनुभएको त्यो असर्फी चाहिँ मैले के गरेँ, यहाँ जमिनमा राखेको छु हो, जमिनमा मैले चाहिँ रुमालमा साँचेर राखेको छु, कि म तपाईँसँग डराउँथेँ, कठोर मानिस हुनुहुन्छ भनेर मलाई थाहा थियो, तपाईँले जहाँ छर्नु भएन त्यहीँ कट्नु, कट्नी गर्नुहुन्छ भन्दै गर्दा 22 प्रभुले भन्नुभयो, अनि उनले त्यसलाई भने, हे दुष्ट दास, तेरै मुखद्वारा म तेरो न्याय गर्नेछु। तेरै मुखद्वारा म तेरो न्याय गर्नेछु, यसमा हाम्रो मुखद्वारा हाम्रो न्याय तोकिएको रहेछ, यसै कारणले हाम्रो न्याय के को पनि हुँदो रहेछ, अब मुखको अथवा जिब्रोको, होइन त, कतिमा छ त्यो चाहिँ, मत्तीको सुसमाचार 12:36, उहिले उहिले चाहिँ 12:48 कुरा नगर भन्थे कि, 12:27 कुरा नगर भन्थे, बिर्सेर पो रहेछ, 12:36 हो नि, 12:36 चाहिँ हो है, ल पढिदिनुहोस् त, म तिमीहरूलाई भन्दछु हरेक व्यर्थको कुरा जो मानिसले बोल्लान् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्। यदि साँच्चै यो वचनलाई मनन गरेर 12:36 मनभित्र राखेर जिउने हो भने विश्वासीको जीवन चाहिँ परिवर्तन हुन्छ, हो पक्का चेन्ज देखिन्छ क्या त, नत्र भने चाहिँ नि विश्वासीहरू र अविश्वासीमा बोली वचनमा भिन्नतै हुँदैन। एकजना भाइले प्रभु पाएको, भर्खरै प्रभु पाउनु भएको थियो, उनको मिसेसले अलिक अगाडि प्रभु पाएर कालिम्पोङमा धेरै बस्नुभयो, अनि उनी धरानको हो, धरानतिर आउनुभयो, हामी पनि धरानमा आयौँ, धरानमा आउँदाखेरि उनको मिसेस चाहिँ घरमै थियो, अनि उनले चाहिँ हामीलाई
भर्खर भर्खर प्रभु पाएको कारणले उनले हामीलाई उसको घरमा लाने विचार गरे कि हामी अरू दाजुभाइ पनि हुनुहुन्थ्यो त्यतिखेर ऊ पनि नयाँ नयाँ हो अब त्यो बहिनीको नाम पनि म त थाहा छैन बिर्सेँ अब त त्यो भाइको नाम पनि भर्खरै ग्रहण गरेको हो कि त्यतिखेर उहाँले लानलाई हामीलाई ल्याउनु भयो र त्यो भ्यू के अरे त्यो टर्नेर गाडीहरू त्यहाँ पाउँदो रहेछ त्यहाँ आएपछि उहाँको पुरानो साथीहरू आयो के पुरानो साथीहरू कति सभ्यसँग बोल्छ हो उहाँले त त्यो अपशब्दहरू मात्रै प्रयोग गर्नुभयो क्या धेरैजसो अन्त त्यहाँ अब त्यो बिचमा त्यहाँनिर अब हामीले उहाँको अगाडि त्यो अरू मान्छेको अगाडि हामीले अब आफैलाई विश्वासी भनेर पनि चिनाउनु गाह्रो पऱ्यो क्या एकदमै अप्ठ्यारो पऱ्यो क्या अब उनको बोली अब सुध्रेको छैन भर्खर प्रभु पाएको हुन चाहिँ तर पनि केही सङ्गति गर्दै जाँदा त हल्का फुल्का त अलिकति परिवर्तन हुन्छ अथवा त्यस्तो फोहोर शब्द त नबोल्दा पनि हुन्छ नि त तर पहिलादेखिको लागेको बानी कहाँ जान्छ र हो लागेको बानी छुट्नु गाह्रो हो प्रभुको वचनले कसी लगाएर अलिकति यहाँ मुखमा पाले राख्नु सक्यो भने मात्रै हो नत्र भने बोलीबाट के पनि भइहाल्दो रहेछ चिप्लिहाल्दो रहेछ के अनि कति कस्तो कस्तो शब्दहरू उच्चारण भयो हामी त गएनौँ पनि फर्क्यौँ हामी त हो अरू अरू को थुप्रै थियौँ हो यसकारणले यस्तो पनि हुँदो रहेछ यो मुखमा हामीले के राख्नुपर्छ अरे पाले राख्नुपर्छ अरे कि हो भेटेसम्म भाले खाने पाले कहिले नराख्ने जानेको बाबु भाले राख्नु होइन भेटे त भाले चाहिँ खाने नै हो पाले पनि राख्नु सिक्नु पऱ्यो के हो जसरी हामीलाई हो एकदमै यो यो मुखमा चाहिँ के गर्नुपर्ने रहेछ पालेको चाहिँ दरकार पर्दो रहेछ भजनको पुस्तकबाट एउटा पढिराखौँ ल पाले छैन भनेदेखि नि यो मुखले के बोल्छ बोल्दो रहेछ हो कति समय हामी पनि खुस्किहाल्छ नि कतिवटा कुरा त नि दाउरा थप्नु पुग्छौँ अघि भाइले भन्दैन थियो कि दाउरा थप्यो भन्दैन थियो कि यसो सम्झिहालेँ कि भन्ने पनि एउटाले दाउरा हालेपछि अर्कोलाई दाउरा हाल्नु मजा लागिहाल्छ के एउटाले टुक्का जोडेपछि त्यो टुक्कामा अर्को टुक्का थप्नु मजा पो लाग्छ त हो दाउरा त बल्छै बल्छ त्यस कारणले एउटा मात्रै दाउरा चाहिँ निप्दो रहेछ क्या दुईवटा दाउरा हुने बित्तिकै बल्छ अर्कोले आएर थपिदियो भने त झन् साह्रो मजाले बल्छ यसकारण हाम्रो जीवनमा यस्तै हो आत्मिक जीवनलाई बलियो बनाउनु विश्वासलाई थामिराख्नको लागि चाहिँ मुखमा पालेको खाँचो पर्छ भजन सङ्ग्रहको पुस्तक 143:3 ल पढिदिनुहोस् त हे परम प्रभु मेरो मुखको अघि पाले राखिदिनुहोस् मेरा ओठहरूको ढोकामा रखवाली गर्नुहोस् परमेश्वरलाई सुम्पिनु पर्ने रहेछ क्या अनि अर्को ठाउँ भन्छ हे परमेश्वर मेरो ध्यान र मेरा मुखका शब्दहरू तपाईँमा ग्रहण गरिउन् भन्छ भजन सङ्ग्रहको पुस्तक 18 यसकारण हामीले बोलेका शब्दहरू पनि प्रभुमा ग्रहण हुनुपर्ने रहेछ है हो त्यो कुरा चाहिँ हामी यादै गर्दैनौँ कि हामी जे बोले नै प्रभुले सुन्नुहुन्न जस्तो लाग्छ कि हो कहिलेकाहीँ अनि बोलेको होला है तर हाम्रो ध्यान र के पनि ग्रहण हुनुपर्छ हाम्रो मुखको शब्द पनि प्रभुमा ग्रहण हुनुपर्छ भजन सङ्ग्रहको पुस्तक कति छ है मलाई हेल्प गर्न सक्नुहुन्छ मेरो ध्यान र मेरा मुखका शब्दहरू के हुन् तपाईँमा ग्रहण गरिउन् 19:14 हे परम प्रभु मेरो बल र मेरो उद्धारक मेरो मुखका शब्दहरू र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन् अब मुखको शब्द पनि ग्रहण हुनुपर्ने रहेछ यसकारण प्रभु पाएर गाली गर्नु हुँदैन हो कतिलाई गाली गर्ने बानी हुन्छ के कस्तो हुन्छ भने अब हामी गाई बस्तु बाख्रा पाल्ने अब कुखुरा बाख्रा पाल्ने होइन कुखुरा बाख्राले चाहिँ भनेको मान्दैन के कस्तो यता बोलायो उता जान्छ टेढा हुन्छ के अन्त मुखबाट त कस्तो निस्किन्छ हो त्यतिखेर पाले पनि कतातिर गएको हुन्छ होला होइन हो त्यो मुखले नि बोल्ने कुरा पनि बोल्छ नबोल्ने कुरा पनि बोल्छ तँलाई अहिले भर्खरै मार्छु भन्छ मरिहाल मर त्यहाँ अहिले घाइते भयो अथवा बिरामी लौ प्रभु बचाइदिनुहोस्तिर हुन्छ हो तँलाई मार्छु भनेपछि त होइन तँलाई मर्नु नसकेको पनि भन्छ नि कतिले त होइन के गाली गर्छ नि बिचरा त्यसले के बुझ्छ र हो
मान्छेले त बुझ्दैन, पशुले त के बुझ्छ है, र पनि हाम्रो मुखबाट के निस्किन्छ, यस्तो कुरा निस्किन्छ। यो चाहिँ के हो, भित्रबाटको तितोपना, अझैसम्म पनि हामीभित्र भएको तितोपना हो, जसले के गर्दो रहेछ, उसको समयमा उम्रिँदो रहेछ। विश्वासको वचन यदि हामीभित्र पस्यो भने के हुन्छ, त्यो चाहिँ निर्मूल हुँदै जान्छ। यसकारण अहिले मान्छेले घाँस मार्ने दबाई हाल्छ क्या त, केमिकलहरू कस्तो कडा कडा छ होइन, घाँसको जराइसम्म मर्छ अब भयो। अझ मैले त नेटमा त कस्तो देखेँ नि, बिरुवा के लाइन बाई लाइन लाउँदो रहेछ कि, अनि बिरुवा छोप्ने यस्तो बनाएको हुँदो रहेछ दुईपट्टि, अनि औषधि चाहिँ ठक्कै के त्यो एकजनाले यस्तो बान्यो तान्छ होइन, पछाडि हिँड्दै जाँदाखेरि त त्यो बिरुवालाई घ्यापै छोपेको हुन्छ, सररररर ऊ जाँदाखेरि त्यो बिरुवा पनि यसरी नै त्यो डुँड जस्तो हुन्छ, खप्पै छोपेको हुन्छ, ऊ जति तान्छ उति नै त्यो बिरुवालाई चाहिँ छोप्छ, त्यतिखेर स्प्रे हान्छ क्या सुई सुई, कसले गोडिरहने होइन, झार त निमिट्याने मान्छेले के गर्छ, झार मार्न मार्छ, बिरुवालाई जोगाउँछ, तर हामी चाहिँ के गर्छौँ, बिरुवैसम्म मिलाइदिन्छौँ एकैचोटि, औषधि छरेर झार मार्नु खोजेको खास चाहिँ, तर के पनि मरिसक्यो अघि नै, बिरुवा पनि मरिसक्यो। हाम्रो बोली वचनले के हुन्छ, जीवन छर्न खोजेको अघि मृत्युको बिउ छरिसक्यो, अघि मृत्युको के पनि छरिसकेको हुन्छ, त्यहाँनिर वचनले त के पो भन्छ, मृत्युको काँड हान्नेहरू के पो भने रहेछ हो, त्यस्तै शब्द छ है एउटा, मृत्युको काँड हानिरहेको हुन्छौँ। यसै कारणले गर्दा हाम्रो ओठहरूमा जिब्रोहरूमा लगामको चाहिँ के छ, महत्त्वपूर्ण भूमिका छ। यसैले हामीले गरेको ध्यान, हामीले बोलेको वचन प्रभुमा ग्रहणयोग्य होस् भन्ने धारणा हुनु हो भने चाहिँ हामीले प्रार्थना गर्दाखेरि भन्नुपर्छ, प्रभु मेरो ध्यान र मेरा मुखका शब्दहरू तपाईँमा ग्रहणयोग्य हुन्, हो अनि प्रभुसँग हामीले सधैँ प्रार्थनामा भनिरहनुपर्छ, हो हाम्रो ध्यान र हाम्रो शब्दहरू चाहिँ प्रभुमा ग्रहणयोग्य हुनुपर्ने रहेछ, र यसकारणले गर्दा हाम्रो विश्वास बढ्छ, हो नत्र भने विश्वास चाहिँ के हुन्छ, उम्रिन्छ उम्रिन्छ, कुनै पनि बिरुवा उम्रेर पानी नहालेपछि सर्लङ्गै सुके जस्तै हाम्रो विश्वास पनि कत्तिको सुकिसकेको होला। यसैले यहाँ वचनले के भन्छ, तिम्रो विश्वास र विवेकलाई चाहिँ पक्रिराख भनेको छ, कायम राख भनेको रहेछ। ल आउनुहोस् त त्यहाँ पनि जाउँ, तिमोथीको पत्रमा एक अध्यायको 19 पद, विश्वासको असल लडाइँ लड, हो अनि यहाँ के भन्दैछ, अनन्त जीव, विश्वासको असल लडाइँ लड भनी, ल पढिदिनुहोस् न, विश्वास र असल विवेक समाति राख, जसलाई कतिले आफूबाट पर सारेकाले विश्वासको जहाजलाई डुबाइ हाले, यसो विश्वासको जहाज डुब्न सक्छ, विश्वासलाई हामीले थामिराख्नुपर्छ, हाम्रो विश्वासको यात्रा छ, विश्वासको चाहिँ जीवन सुरु भएको छ, अब हामीले यो विश्वासलाई काममा लगाउनुपर्छ। जस्तो प्रभुले विश्वासलाई कति ठाउँमा काममा लगाउनु भयो त्यो कुराबाट हेरौँ ल, प्रभुले विश्वासलाई कुन कुन ठाउँमा काममा लगाउनु भयो, उहाँले विश्वास मात्रै गर्नु भएन, विश्वासको साथमा त्यसलाई प्रयोग गर्नुभयो। प्रभु येशूले भन्नुभयो, बौरी उठाएर जीवन म नै हुँ, उहाँले त भन्नुभयो, तर विश्वासलाई कति ठाउँ काममा लगाउनु भयो त्यो कुरालाई, प्रभुले आफ्नो आफू जिउँदो हुँदा अथवा शरीरमा हुँदा कतिजनालाई बिउताउनु भएछ, याद गर्नुभएछ, एकचोटि मन्थन गर्नु लाउनु पऱ्यो, अब दुईजना अझै हेर्दै जाउँ न, तिनजना प्रभुसँग, तिनजना त मैले भन्न खोजेको चाहिँ शरीरमा हुँदा प्रभु येशूले कतिजनालाई बिउताउनु भयो, लाजरस एकजना भइगयो, विधवाको छोरा दुईजना भइगयो, अझै तविता चाहिँ अलिक पछाडि, प्रभुले पो त, त्यो चाहिँ चेलाले हो, पत्रुसको समयमा तविता बिउँथे कि हुन्, ल दुईजना सानी केटी, तिनजना, ल भयो यति नै हो सानी केटी। अब यो तिनजनालाई प्रभुले बिउँताको तपाईँहरूलाई पदहरू थाहा छन्, टक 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 निकाल्नु भयो भने त्यो अझै रिफ्रेसमा हामीले रिफरेन्समा हेर्न सक्छौँ, तैपनि एक दुईवटा त थाहै छ होइन, त्यो कुनै कुनै नभेट्नु सक्छ भनेर मात्रै भन्न खोजेको। सबैभन्दा पहिला
सबैभन्दा पहिला त नभनौँ, जे होस् बाइबलमा एकजना जो चाहिँ बिउताइएको छ सहरबाट बाहिर निस्किँदै गरेको अवस्थामा मूल ढोकामा भेटिएको रहेछ, त्यो चाहिँ विधुवाको छोरा रहेछ है त। आउनुहोस् त विधुवाको छोरालाई हेरौँ, लुकाको सुसमाचारमा छ नि, आउनुहोस् त। यो तिनवटा बिउताइएकाहरूकोबाट केही शिक्षा हामीले सिक्ने कोसिस गरौँ, यसबाट हाम्रो विश्वासलाई थप ऊर्जा मिल्न सक्छ। आउनुहोस् त सात अध्यायमा आउँदाखेरि, लुका सात अध्यायमा आउँदा नाइन सहरकी विधुवा भन्छ, जुन विधुवाको आफ्नो एउटा छोरा छ, सायद अरू थियो थिएन थाहा छैन, छोरा एउटा रहेछ अथवा यहाँ मरेको कुरा चाहिँ हामी देख्छौँ। अनि यो मरेको छोरालाई चाहिँ सहरको सबै मान्छे मिलेर सहरदेखि बाहिर मूल ढोकामा ल्याइपुर्याएका थिए, सहरको ढोका नेर ल्याइपुर्याएका थिए। त्यही समयमा प्रभु येशू त्यहाँबाट त्यो सहरभित्र अथवा त्यही बाटो जाँदै हुनुहुन्थ्यो। बाह्र पदमा हामी त्यो कुरा देख्छौँ, अनि त्यो ठुलो भिडको साथमा थियो। तेह्र पदमा प्रभुले देखेर दया गर्नुभयो, भन्नुहोस् त 13-14। अनि जब प्रभुले उसलाई भन्नु देख्नुभयो, तब उहाँ उसप्रति दयाले भरिनुभयो र उसलाई भन्नुभयो, नरौ। अनि उहाँले आएर अर्थी छुनुभयो र ती बोक्नेहरू टक्क हडिए। अनि उहाँले भन्नुभयो, हे जवान, म तिमीलाई भन्छु, उठ। 15। अनि त्यो मरेको मानिस उठेर बस्यो र बोल्न थाल्यो, अनि उहाँले त्यसलाई त्यसकी आमा कहाँ सुम्पिनुभयो। पहिलो जवान मान्छे रहेछ हौ, बिचार जवान मान्छे मर्यो, मरेपछि के भइहाल्यो, उसलाई त लाँदै थियो, प्रभु आएर छुनुभयो, अर्ती छुनुभयो, टक्क अडिए। अनि प्रभुले भन्नुहोस्, हे जवान, म तिमीलाई भन्छु, उठ। प्रभुले विश्वासलाई केमा प्रयोग गर्नुभयो, वचन काममा परिवर्तन गर्नुभयो। उहाँले बोल्नुभयो, हे जवान उठ भन्नुभयो नि त, उठ भनेर यो जब शब्द छोड्नुभयो, यो शब्द छोड्ने बित्तिकै त्यो जवान जुरुक्क उठेर त्यहाँ बस्यो, हो छक्कै पऱ्यो नि सबैजना, अब अचम्मै भयो। बोलीमा के छ, सामर्थ छ, बोलीमा के छ, जीवन छ, बोलीमा के छ, केही न केहीको सिर्जना छ, नयाँ कुराको सिर्जना छ। अन्त यो जवान मान्छे उठेर बसेपछि के भयो त, दोस्रो कुरा चाहिँ बोल्न थाल्यो भन्छ। त्यसकारण हरेक जसले प्रभु येशूलाई ग्रहण गरेको छ, मुक्ति पाएको छ, विश्वास गरेको छ, ऊ चुपचाप बस्नु हुँदैन। नयाँ जन्म पाएको, नयाँ जीवन पाएको मान्छे बोल्नुपर्छ, भजनहरू गाउनुपर्छ, होइन, जानी नजानी होइन, मुखले फुटाउनुपर्छ। धेरैको मुख बन्द भएको छ, यहाँ मात्रै होइन, अथवा कुनै स्थानीय मण्डली एउटामा मात्रै होइन, सबै मण्डलीहरूमा ताला लागेको छ, ताला ओठमा ताला लागेको छ, बोल्नै त सक्दैन। भजन आनन्दले कहाँ आनन्द छैन, कसरी आनन्दले गाउनु सक्छ, होइन, हो, हृदयभरिको धन्यवाद भने यति लामो स्वरले तान्नु कहाँ सक्छ, यहाँ मुखमा ताला छ, हृदयमा के छैन, त्यो आनन्द छैन, शान्ति आनन्दले भरिदेऊ मलाई, अब कहाँबाट भन्न सक्छ, मुखमा ताला छ, हो। यसै कारणले गर्दा चाहिँ, हो, यो जवान मान्छे जब बिउताइयो अथवा जीवन पायो, उसले के गर्यो, मुख खोल्यो। हरेक नयाँ जन्म पाएको मान्छेले गवाई दिनुपर्छ, वचन सुनाउनुपर्छ, हो, भजन स्तुति पनि गाउनुपर्छ, प्रार्थना आराधना पनि चढाउनुपर्छ। पहिलो व्यक्ति भेट्यौँ, दोस्रोलाई पनि खोजौँ, दोस्रो चाहिँ को रहेछन्, ठिटीलाई खोजौँ ल। याइरसकी छोरी मत्ती हो, लुका 8 रहेछ ल, 54 आउनुहोस् त, 54 पढिदिनुहोस्, 54 अनि 55। अनि उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नु भयो र उसको हात समातेर यसो भन्दै बोलाउनु भयो, ए नानी उठ। अनि उसको आमा फर्केर आयो, आत्मा फर्केर आयो, फर्केर आयो र ऊ तुरुन्तै उठे, अनि उसलाई खानलाई केही दिनु भनी उहाँले आज्ञा गर्नुभयो। अब दोस्रो चाहिँ हामी के देख्छौँ, सानो ठिटी अघि चाहिँ मूल ढोका बाहिर होइन, अब चाहिँ कहाँनेरि घरभित्र, है, घरभित्र। अब सुरुबाट हेरेको चाहिँ घरबाट मूल ढोकाबाट लाजर्सकोमा पुर्याउनु भएको अझै राम्रो हुन्थ्यो, होइन, यो क्रम नमिलाइकन बोलियो, केही छैन, यसरी पनि बुझौँ न, होइन, अघि पछि केही हुन्न, होइन, घटनालाई बुझ्न सक्यौँ भने राम्रो। कोठाबाट बाहिर, बाहिरबाट चाहिँ च्यानमा पुऱ्याएको भए त अझै दामी देख्थ्यो होला, होइन, भन्ने बेलामा अलिकति मैले चाहिँ बिचबाट भन्न थालेछु, के
केही छैन, बुझौँ न त्यसरी नै होइन। अब यहाँ चाहिँ यो ठिटी चाहिँ के भयो, बिउ थियो, अनि प्रभुले के भन्नुभयो, यिनलाई चाहिँ खानालाई देऊ भन्नुभयो के। हरेक नयाँ जन्म पाएको मान्छेले खानुपर्छ, खाएन भने के हुन्छ, हो जन्मिन त जन्मियो, खाँदै खाएन सुकेनास पनि लाग्दैन, ऊ त मर्छ, हो नखाएर सुकेनास लागेको होइन नि। खाँदा खाँदा पनि कतिलाई त सुकेनास लाग्छ त, हो कतिवटा त्यो भिटामिनहरू नपुगेर पनि होला नि होइन। यसकारणले आत्मिक जीवनमा परमेश्वरको वचन अब हरेक जसले नयाँ जन्म पाएको छ सुन्नुपर्छ, पढ्नुपर्छ, विश्वास यी दुवै कुराबाट आउँछ। रोमी 10:17 नि त हामीलाई थाहै छ, तैपनि म मुखैले भन्दिनँ ल, के लेखेको छ त्यहाँ, विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट आउँछ। यसमा परमेश्वरको वचन सुन्नुपर्छ, भएसम्म सकेसम्म पढ्नुपर्छ। दोस्रो पनि हामीले हेऱ्यौँ यो ठिटी, तेस्रो हेरौँ ल, तेस्रो त थाहै छ नि हामीलाई होइन, जवान मान्छे, अब ठिटी जवान अझै जवान, हो यो जवान चाहिँ को रहेछ, लाजरस नाम गरेको व्यक्ति रहेछ है। आज लाजरस नाम गरेको व्यक्ति जो चाहिँ मरेको छन्, मर्नु पनि एक दिन होइन, दुई दिन होइन, कति दिन भइसकेको छ, चार दिन, घरमा होइन, अब चाहिँ कहाँ छ, चियानभित्र, चियानमा पनि सडिसकेको, गनाइसकेको छ भन्दैछ। अब यस्तो ठाउँमा प्रभुले गएर नि चुप लागेर बस्नु भएन, के भनेर आज्ञा दिनुभयो, विश्वासको आज्ञा, हे लाजरस बाहिर आऊ, ठुलो स्वरले कराउनु भयो नि, लाजरस बाहिर आऊ भन्दाखेरि लाजरस के भयो, फुत्तै निस्केर आयो के, तर कस्तो अवस्थामा आयो याद गर्नुभयो, बाँधिएको अवस्थामा, कात्रोले बेरिएको अवस्थामा। आज कतिले नयाँ जन्म पाएर नि कतिवटा कात्रोले बाँधेको हुन्छ हो, कसैलाई खैनी खाने, कसैलाई जाँड रक्सी पिउने, कसैलाई त्यो भोज भतेरको रमाइलो खाने, हो कसैलाई साथी सँगसँगै नछोड्ने, कतिवटा कात्रोले बाँधेको हुन्छ, हो त्यो कात्रोहरू चाहिँ सङ्गतिद्वारा मात्रै खोल्दो रहेछ। प्रभुले के भन्नु, जाऊ त्यसको के गर, कात्रो चाहिँ खोलिदेऊ, हो सङ्गतिको महत्त्व त्यहाँनिर छ, विश्वासको महत्त्व त्यहाँनिर छ, जहाँनिर के गर्नुपर्छ त्यो सङ्गतिले कात्रोहरू खोल्नुपर्छ। धेरैको जीवनमा लाउने कुरा, सुन चाँदीहरू छोड्नै मान्दैन, अब उहिलेदेखि लगाएको, अरे बच्चाकालदेखि, हो सानैदेखि किन लगाएको, अब हो लाउनुको उद्देश्य थाहा छैन, परमेश्वरको वचनमा त नलगाऊ भनेको थियो नि त, हो सुन चाँदी त, अनि दामी दामी लुगाले चाहिँ आफैलाई नसिँगार, बाहिरी सिँगार नहोस्, भित्री सिँगार होस् भन्दै थियो नि वचनले, तर मान्छेले त छोड्दैन त त्यो कुरा, हो त्यो पनि एउटा कात्रो जस्तै हो, हो अनि त्यो कात्रोले बेरेको हुन्छ, त्यो कात्रो खोल्नुपर्छ, फेरि भित्रैबाट खोलिनुपर्छ है, बाहिर यहाँ कानको खोल्यो अरे, हातको पनि खोल्यो अरे होइन, त्यो खोलेर मात्रै त काम छैन, भित्र मनबाटै खोल्नु पऱ्यो नि त। हृदयमा चाहिँ कात्रो खोलिएको छैन भने बाहिरको कात्रो खोलेर केही पनि छैन, लुगा फेरेर के हुँदैन, लुगा मात्रै फेरेर चाहिँ के भन्थ्यो हुन्छ नि, साधुले लुगा फेर्दैमा अझ मैले भन्न जानिनँ होला, शब्दै मैले पक्रिनु सकिनँ कि, त्यो के भने चाहिँ त्यो ठिक्क अब त्यो शब्द नआउनु पनि केही होला, जे होस् लुगा मात्रै फेरेर के हुँदैन, त्यो खास काम हुँदैन के, भित्रको कुरा चाहिँ फेरिनुपर्छ। एउटा स्टुडेन्ट थियो अरे कि, उसलाई त साह्रै नै के, साह्रै नै उत्साह लाग्दो रहेछ कि, एकदम उभिँदो रहेछ के, अनि सरले पढाउनेलाई बस भन्दोरहेछ, बस बसायो एकछिनमा उठिहाल्छ, उसलाई त एकदम उठेरै बस पढ्नु मन लाग्दो रहेछ क्या, सायद निन्द्रा धेरै लागेर उठेको हो कि, हो नि। एकजना प्रभुको दास त सेवाको बेलामा नि यसरी वचन दिइरहेको अरे कि, पछाडि त उभिएर वचन पढ्छ अरे, उभिएर बस्छ अरे, हो मैले त्यो पनि देखेछु है, धरानमा कि कहाँ पनि त्यस्तो, मैले एकचोटि धरानमा या कालिम्पोङ कहाँनिर देखेछु कि, उभिएर के, किन उभिएको भन्दा त निन्द्रा लाग्यो नि त, निन्द्राले यस्तो यस्तो रिदम हानेर त्यो के सारङ्गी बजाए जस्तो के, यस्तो हुन्छ नि गिटार बजाउनेले हल्ली हल्ली बजाउँछ, तबेला बजाउनेले कुम नहल्ल्यो नि, हात कुम हल्लाइहाल्यो, त्यतिकै बजाउँदा नि बज्छ क्या त्यो, अरू अरूले बजाएको देखेर यस्तो यस्तो गरेको, यस्तो यस्तो हल्लाएको देखेर हो कि, त्यो कुम हल्लाइरहेको हुन्छ नि, हो त्यस्तै क्या, एकदम हल्ली हल्ली, हो बस्नुभन्दा जुरुकको उभिएर भक्तिको साथमा के यतिको के वचन न, अनि यतिको गर्दाखेरि त निन्द्रा लागेर लड्यो भने के हुन्छ, बेजेत हुन्छ र पनि मान्छे निदाउँदैन क्या त्यतिखेर चाहिँ,
हो त्यस कारणले उभिनु पऱ्यो नि त होइन, खडा भएर भए पनि बस्नु पऱ्यो, सुत्नु भएन होइन। त यहाँ हेर्नुहोस् त, यस कारणले गर्दा चाहिँ हामीले हेर्दै गरेको कुरामा लाजरसको जीवनमा त्यस्तो कुरा थियो, अनि त्यो स्टुडेन्ट पनि बस बस भन्ने बस्ने नमान्ने, अन्त बल्ल बल्ल बस आएछ क्या थेचारेर। त्यतिखेर के भन्छ अरे, म यहाँ बसेको देख्दै हुनुहुन्छ तर म भित्र त उभिराखेकै छु भनेछ क्या, बाहिर त बसेको देख्दै हुनुहुन्छ तर म भित्रभित्र मेरो मनमा चाहिँ म के भइरहेको छु, उभिराखेकै छु अरे क्या। हेर्नुहोस् बाहिर त बसेकै देख्दैछ तर उसको मन चाहिँ उभिएकै अरे। यस कारणले गर्दा पक्का हो, भित्रबाटै लाउँदिनँ भन्ने चाहना, ए परमेश्वरको आज्ञा रहेछ म यो कुरा खाँदिनँ यो कुरा गर्दिनँ भन्ने चाहना हुनु पऱ्यो नि त। अन्त भित्रबाट चाहिँ चाहना भएन भने त बाहिर त हो छोडी टोपल्छ, फेरि सङ्गतले त भेटिहाल्छ हो, जाँड रक्सी नखानु भनेर प्रभुको वचनमै छ नि होइन। तर के हुन्छ, सङ्गतले त फेरि ल्याइदिइ त हाल्छ हो, तर म खान्न, मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, यो खाएर मेरो शरीरलाई फाइदा पनि गर्दैन, यसले चाहिँ मेरो जीवनलाई हानि नोक्सानी पुर्याउँछ, मैले हानि गर्नु नोक्सानी गर्नु भनेको चाहिँ मैले आफैले हानि भोग्नु पनि हो, यसकारण म यो जाँड रक्सी खैनी चुरोट बिँडी केही खान्न भनेर जब मनमा विश्वास राखेर मेरो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, यो मन्दिरलाई चाहिँ म अपवित्र पार्दिनँ भनेर जब घोषणा गर्छ नि त्यो दिनदेखि खाना छोड्छ। जबसम्म यो हृदयले घोषणा गर्दैन, यो मुखले भन्दैन म चाहिँ मेरो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर घोषणा नगरेसम्म नि त्यो सुर्तीले नि मक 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 बास्ना आउँछ हौ, हामीलाई त गनाउँछ नि अब गाडीमा के त्यो परागहरू खान्छ के खान्छ नि त त्यो ड्राइभर अरूहरूले, कस्तो उनीहरूलाई त हर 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 बास्ना आउँदो नि, हामीलाई चाहिँ ठ्वास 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 गनाउँछ हो, उनीहरूलाई त हर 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 बास्ना आएको नि, हामीलाई ठ्वास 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 गनाउँछ। यस कारणले गर्दा हेर्नुहोस् त, त्यो भित्रबाट नखाने हाम्रो मनको अठोट, हाम्रो हामीले चाहिँ आफैलाई पवित्र राख्दै जाँदा के हुँदो रहेछ, त्यो त गनाउँदै जाँदो रहेछ। पहिला त्यही कुरा के लाग्थ्यो, मिठो लाग्थ्यो, त्यही कुराको तल तल लाग्थ्यो के, कतिलाई त तल तल भनेको चाहिँ कस्तो हुँदो रहेछ भने नि खाना खानु अगाडि खाएको छ भने नि त्यो निकालेर फालेर खाना खाइसक्नु भ्याएको छैन हतार हतार फेरि हालिदिइहाल्ने के त, भरेको भरै भरेको भरे कहिले भरिँदैन, अनि त्यो नभरिने कुरा चाहिँ कति हाल्ने के, खाना जस्तो होस् न बरु टन्न खाए चाहिँ फुत्तै जाओस्, यहीँबाट खाएर यहीँबाट जाने के खाम होइन, यहीँ हालेर यहीँबाट फाल्नु भने के मजा आयो त होइन, न रस पाउनु न स्वाद पाउनु, न अगाउने न मोटाउने होइन, यो त शरीरलाई के गर्ने हो, हानि गर्ने हो, यसले त शरीरको क्यान्सर मुखको क्यान्सर ल्याउँछ, हरेक प्रकारको बिमारी निम्ति आउँछ, यसकारण यो खानेकुरा होइन। त्यसैले परमेश्वरले चाहिँ आफ्ना जनहरूलाई पवित्र मात्रै राख्नु भएन, पवित्रताको साथमा के दिँदै हुनुहुन्छ, स्वास्थ्य जीवन दिँदै हुनुहुन्छ, स्वास्थ्य जीवनको विषयमा उहाँले शिक्षा दिएको नि हो, एउटा स्वास्थ्य जीवन भयो भने परमेश्वरको सेवा गर्न सक्छौँ, स्वास्थ्य जीवन भयो भने घर परिवार सम्हाल्न सक्छौँ, अनि आफै रोगी आफै बिरामी आफै अस्वस्थ भयो भने घर परिवार पनि बिग्रियो, परिवार मण्डली सबै गवाई पनि बिग्रियो हो। यस कारण गवाई चाहिँ दवाई हो है, साक्षी चाहिँ के हुन्छ, यो चाहिँ गवाई चाहिँ के हुन्छ, दवाई हुन्छ, जब हामी सेयरिङ गर्छौँ एका दुसराबाट केयरिङ पनि पाउँछौँ, कतिवटा कुरा चाहिँ सेयरिङ पनि गर्नुपर्छ, एकजनाको गवाई भनेर सक्छु ल, लामो समय लिएँ सायद एक घन्टा पन्ध्र मिनट हुनै लाग्यो होला होइन त, त्यस्तै त्यस्तै लाग्दैछ मलाई हो, एक मिनट भएछ मेरोमा चाहिँ त्यहाँ अलिक बढी भयो हो, त्यो के छ भने नि एकजना प्रभुको दास है चाहिँ सेवाकाईमा आउनुभएछ, उहाँले एकजना साधारण विश्वासीलाई पनि ल्याउनु भएछ, भर्खर विश्वास गरेको होइन, त विश्वास गरेको भर्खर विश्वास गरेको मान्छे सङ्गतिमा आएको, उहाँको चाहिँ अलिकति चुरोट तान्ने बानी रहेछ हो, यसो टोयलेटभित्र गएर छिरेपछि त स्टार्टै नगरिकन रेलको धुवा छोडेर कुदाइहाल्नु हुँदो रहेछ हो, रेलको धुवा भने चाहिँ बुझ्नुभयो नि, सुई सुई तान्ने हो, कुद्दैन तर तीको ती हुन्छ नि रेलको धुवा, रेल चाहिँ अब धुवा फुस्काएपछि कुद्नु थाल्छ, त्यो चुरोट चाहिँ गरेर तानेर एकछिनभित्र राखेर फुस्चै निकाल्ने हो, फेरि त्यो भित्रभित्रै पस्ने नि होइन के, अगाउने त हो त, धुवा खाएर हावा खाएर नि कहिले अगाउँछ, अगाउँदैन नि हो, पुरा चुरोट खाने है, चुरोट खाने रहेछन्, अनि उनलाई चाहिँ
चुरो ठानु हुँदैन। परमेश्वरको वचनले भन्छ हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, यो मन्दिर पवित्र हुन्छ, यसलाई चाहिँ यस्तो खानेकुराहरूले अपवित्र हुन्छ, अशुद्ध हुन्छ, यो खानेकुरा होइन हो, जाँड रक्सी चुरोट भाङ धतुरो यस्तोले चाहिँ हाम्रो शरीरलाई पनि हानि गर्छ भनेर कतिवटा कुराहरू सम्झाएछ क्या। त उहाँले त अब उहाँको बानी कहाँ छोड्नु सक्छ, सकेनछ होइन। अनि त्यहाँ प्रभु दासले के भन्नुभएछ, उहाँले भन्छ यो मेरो शरीर चाहिँ के हो, परमेश्वरको मन्दिर हो, यो मन्दिर पवित्र छ, म यसलाई के गर्दिनँ अब अशुद्ध तुलाउँदिनँ भन्न लगाउनु भएछ क्या। अनि त्यही घडी उहाँले त्यति नै भन्नुभएछ, यो जब जब खान मन लाग्छ नि, तल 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 लाग्छ नि, त्यतिखेर चाहिँ उहाँले के भन्नुभयो, यो मेरो शरीर परमेश्वरको मन्दिर हो, पवित्र मन्दिर हो, म अपवित्र पार्दिनँ भने अरे क्या। त्यसो भनेपछि त नि बिस्तारै बिस्तारै त्यो विश्वासको वचन चाहिँ भित्र पस्यो नि त। किन बाइबलमा के लेखेको छ, यो पहिलो कोरिन्थी 3:16 लेखेको छ, तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अब यो मन्दिरलाई म चोखो राख्छु भनेपछि त चोखो राख्न सकिने रहेछ त। विश्वासको वचनलाई के गर्यो, घोषणा गर्यो नि त, यो शरीर के हो, परमेश्वरको मन्दिर हो। नभनेको भए त म छोड्छु छोड्छु त भन्छ कि। मेरै दाजुले कति पटक प्रभु पाउनु भएको छैन, जाँड रक्सी खाने कि, अनि छोड्नुको लागि गाउँको अब बहिनीहरू को भेला पारेर पूजा गर्दै पैसा चढाउँदै पूजा गर्दै पैसा, म रक्सी छोडेँ भने एक महिना चाहिँ ठ्याक्कै छोडिदिने, अर्को महिना त अब खेताला जानै परिहाल्यो, उतातिर जानै पऱ्यो, अन्त अघि नै मिसाएर अघि कुरा गर्दै कोकतेल बनाएर दिँदैछ भन्दै हुनुहुन्थ्यो, कतातिर हो होइन, आर्मीमा होइन त, कोकतेल बनाएर के खानेकुरा दिएर मताएर बिचोक भन्ने कुरा गर्दै हुनुहुन्थ्यो कि। मैले अलिअलि सुन्दै थिएँ। हेर्नुहोस् न, साथी र सङ्गीले नै बिगार्ने हो नि त, तर हामीले आफैलाई जब पवित्र राख्न खोज्छौँ हो, एकचोटि दुईचोटि सामना गरेपछि तिनचोटिदेखि चाहिँ कसैले पनि के गर्न सक्दैन, अबदेखि कर लाउन छोड्छ के, यसले खाँदैन भन्छ, त्यहाँनिर छोडिहाल्छ। तर कसैले त देखेको छैन, कोही विश्वास पनि छैन, के भयो त, अलिकति सुरुक्क तान्यौ न त भन्न थाल्यो भने चाहिँ बिग्रियो है त्यहाँबाट। अनि त्यहाँनिर गयो भने के हुन्छ, तिमीहरूको मान्छे त के हो, रक्सी पो खान्छ त भन्छ के, अरूले पो फेरि भनिदिइहाल्छ फेरि हो। यसै कारणले गर्दा हामीले हाम्रो व्यवहारमा खानपिनमा के गर्नुपर्छ, ठुलो परिवर्तन ल्याउनुपर्छ, चेन्ज ल्याउनुपर्छ। परमेश्वरको वचन खान थालेपछि त्यस्तो कुराहरू हट्छ। अब हामीसँग दुईवटा मान्छे छ, त्यो दुईवटा मान्छेलाई कसलाई बढी खुवाउँछौँ त्यही बलियो हुन्छ, त्यसले नै त्यतातिर डोराउँछ। हामीसँग दुईवटा जनावरहरू छन्, ती दुईवटा जनावर चाहिँ के हुन्, एउटा चाहिँ भेडा हो, एउटा चाहिँ सुँगुर हो। अब जब जब हामी भेडालाई खानेकुराहरू दिन्छौँ, त्यो भेडा मोटाउँदै जान्छ, बलियो हुन्छ, त्यो सुँगुर हिलोमा जाँदै गरेकोलाई तानेर घिसारेर सेवामै ल्याउँछ। तर जब जब सुँगुरलाई खानेकुराहरू खुवाउँछौँ, अझ सुँगुरले पनि नखाने कुराहरू खुवाउँछौँ, तब चाहिँ के गर्छ, त्यो सुँगुरले पनि नखाने कुरा खाएको त्यो सुँगुरे ज्यान चाहिँ के हुन्छ, त्यसले चाहिँ भेडाको सङ्गतिबाट छुटाएर ऊ हिलोतिरै लान्छ। सुँगुरले नखाने कुरा पो खाँदो रहेछ मान्छेले त, के कसो हो, सुँगुरले के कुरा खाँदैन, भेटेसम्म सबै खान्छ, फोहोर कुरै खान्छ, तरै पनि दुई तिनवटा कुरा चाहिँ खाँदैन हो। हजुर, के पनि खान्छ, हो सुँगुर त हो, अब जाते होइन, भेटेसम्म खान्छ नि। सुँगुरले चुरोट खाएको देख्नु भएको छ, खैनी खाएको देख्नु भएको छ त, हो सुँगुरले नखाने कुरा कसले खाएको छ त, त्यसो भए मान्छेले खाएको छ। यसकारण हो हामी मान्छे चाहिँ कस्तो हुनु पर्यो, परमेश्वरको अगाडि पवित्र हुनको लागि चाहिँ विश्वासको वचनलाई घोषणा गर्नुपर्छ। यसो भन्नु पर्यो, प्रभु मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर रहेछ, अबदेखि म चाहिँ खाँदै खान्न, हेर्दै हेर्दिनँ, छुँदै छुन्न। एउटा वचन पढेर हामी राखौँ, कलसीको पत्र आउनुहोस् त 3 कतिमा छ हौ, 3:21 ए सरी 2:21 है, माफ गर्नुहोस्, नछुनु अरे के, पहिलो कुरा के नगर्नु रे, नछुनु अनि नचाख, हातमा नल्याऊ। यो तिनवटा कुरा यदि हामीले यो विश्वासद्वारा गऱ्यौँ भनेदेखि नि हाम्रो जीवन चाहिँ परिवर्तन हुन्छ। मान्छेले देख्छ, अरे हिजोसम्म खाँदै थियो, खानै पो छोड्यो, के भयो, वचनले भनेको छ नछो हो, अनि चाख्दै थियो त आज त चाख्नै छोड्यो,
वचनले भनेछ के छ, नचाख। अर्को तेस्रो कुरा के रहेछ, हातमा नल्याऊ। हातमा ल्याएपछि त फेरि सुँग्नु मन लाग्छ नि, नचाखे पनि। हातमा ल्याएपछि त नि त्यसको त्यो अघिको त्यो के हुन्छ नि, त्यो जस्तै अब भनौँ न स्पर्शले पनि मान्छेले पाप गर्छ नि त। स्पर्श भने भयङ्कर ठुलो एउटा ऊ हो के, पाप गर्ने ढोकाहरूमध्ये एउटा चाहिँ स्पर्श रहेछ क्या त। छुँदाखेरि मान्छेले छुँदाखेरि नै स्पर्शले पनि के गरिदिन्छ, पाप गर्छ हो। अनि त्यही भएर वचनले के हुन्छ, हातमा पनि नल्याऊ, ल्याएपछि त छोइयो नि त हो। यसो हेऱ्यो आ कति राम्रो रहेछ भन्छौ नि होइन, यो नल्याइकन त यतिकै परबाट हेर्दा त के छ नि, त्योभित्र के छ कसो छ के थाहा होइन। यसो ल्याएपछि यहाँ स्क्रिन खोल्छौँ, ए यस्तो रहेछ उस्तो रहेछ भन्न थालिहाल्छौँ होइन। हातमा नल्याएपछि त के भयो त, कस्तो थियो कस्तो थियो, अब जस्तो सुकै होस् होइन। हामीले तिनवटा कुरा गर्नु पर्दो रहेछ, नछौ नचाख हातमा पनि नल्याऊ। विश्वासको वचन हामीले ग्रहण गरेका छौँ, विश्वासद्वारा आज्ञा गर्नुपर्छ हो। मेरो शरीर पवित्र आत्माको मन्दिर हो, यसलाई म के गर्दिनँ, अशुद्ध तुलाउँदिनँ हो। मैले प्रभु पाएँ, मैले प्रभुको वचन सुन्नुपर्छ, मैले प्रभु पाएँ, मैले प्रभुको गवाही दिनुपर्छ, मैले प्रभु पाएँ, मेरो जीवनबाट सबै बन्धनहरू हट्नुपर्छ हो। तिनवटा तिनजनाको बौरी उठाइबाट हामी यो कुरा देख्छौँ। यसैले हाम्रो जीवनमा पक्का नयाँ जन्मको अनुभव बढ्दै जान प्रभुले सहायता गरेका हुन्।